टिचिङ प्रोफेसर भएर WPI मा काम गरिरहेको छु र लास्ट 1 इयर देखि चाहिँ म एसोसिएट डाइरेक्टर अफ मोर्गन टिचिङ एन्ड लर्निङ सेन्टर भनेको WPI भित्रको एउटा इन्स्टिट्युसन हो, एउटा सेन्टर हो, त्यसमा पनि काम गरिरहेको छु। मेरो त्यो रोलमा चाहिँ प्राइमरीली मैले टिचिङ असिस्टेन्ट, पियर लर्निङ असिस्टेन्टहरूलाई चाहिँ ट्रेनिङ चलाउने गर्छु। त्यसले गर्दा यो अनुभवहरू पनि म सेयर गर्छु। म मेरो स्लाइड चाहिँ एकपल्ट सेयर गर्छु। Basically, in today's talk, I will be going to talk about the use of technology in delivering a physics subject. But since I see many faculty members from different disciplines, त्यसले गर्दाखेरि यो टक चाहिँ यहाँहरु सबैलाई युजफुल गराउने किसिमले मैले त्यो पर्टिकुलरली म यो टेक्नोलोजीमा पनि सिमुलेसन्सहरु चाहिँ मैले युज गरिरहेको छु र त्यही सिमुलेसन्सहरुको विषयमा त्यसलाई चाहिँ मैले कसरी सक्सेसफुली युज गरे भन्ने चाहिँ शेयर गर्न चाहन्छु। लेट मी शेयर माय स्क्रिन and also I would like to thank the Central Department of Physics, particularly Binil Aryal sir र सम्पूर्ण साथीहरु सम्पूर्ण सरहरुलाई यहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। म अहिले प्रेजेन्ट गर्ने थाले अनि मैले प्रेजेन्ट गरिसकेपछि यहाँहरु आज शनिबारै हो, नजान्नु होला, म चाहिँ केही कुराहरु इम्प्लिमेन्ट पनि गरेर देखाउँछु। त्यो सिमुलेसन्सहरु कसरी मैले क्लासमा युज गर्छु भनेर एक्चुअली म त्यसबाट डेभलप गरेका वर्कशीटहरु र यही म सिमुलेसन्सहरु यही स्क्रिन शेयर गरेर पनि देखाउने छु। अलिकति मेरो एउटा बानी के छ भने अलि म छिटो बोल्छु, त्यसले गर्दाखेरि त्यो अलिकति I will try to slow down, but even then, like, this is my habit since last 28 years. जहिले पनि मलाई विद्यार्थीहरूले भन्छन् रुद्र यहाँ त अब हामी नेपालमा हामीले अब सर प्रोफेसर भन्ने चलन छ, तर यहाँ त नामले भन्छन् स्टुडेन्टहरु रुद्र यु स्पीक अ लिटल बिट फास्टर भन्छन्। त्यही पनि I will try my best. Let me share my screen. Binil sir, हजुर पर्फेक्ट, एकदमै राम्रो छ, भोइस पनि ठीक छ। थ्यांक यू सर। यहाँ एकजना साथी को इन्टर गर्न खोजिरहनु भएको छ, क्यान आई एडमिट हिम अर हर? ओके, यहाँ मेरो स्क्रिनमा आइरहनु भएको छ। हजुर, we will do that, हामी गर्छौं। थ्यांक यू सो मच, थ्यांक यू। तपाई उता फोकस गर्दा हुन्छ। हजुर, थ्यांक यू। So today's talk, the title of my talk is Physics Teaching Innovations with Technology. सरले अघि इन्ट्रोड्युस गरिहाल्नुभयो र मैले पनि भनिसकेँ, म असिस्टेन्ट टिचिङ प्रोफेसर हो। यहाँ चाहिँ हाम्रो अलिकति यसको विषयमा 1 मिनेट मात्रै कुरा गरौँ। मेरो युनिभर्सिटीमा चाहिँ दुईटा स्ट्रिम छ, एउटा चाहिँ पर्टिकुलरली टिचिङ फ्याकल्टी, टिचिङलाई फोकस गर्ने किसिमले, र अर्को चाहिँ बोथ ट्रेडिसनल फ्याकल्टी। मेरो क्याटेगोरी चाहिँ टिचिङ क्याटेगोरी हो, टिचिङ फ्याकल्टी हो। त्यसले गर्दाखेरि मेरो प्रमोसन भयो भने एसोसिएट टिचिङ र फुल टिचिङ प्रोफेसर द्याट वे हुने गर्छ। र म एसोसिएट डाइरेक्टर मोर्गन टिचिङ लर्निङ सेन्टर को चाहिँ एसोसिएट डाइरेक्टर पनि हो। Okay, so today I will be particularly going to talk about my teaching experiences and innovative activities in the first part, and in the second part, I'll talk about the art of physics teaching, and I particularly focus on PCK and TPAC. PCK stands for pedagogical content knowledge and TPAC stands for technological, pedagogical and content knowledge. र TPAC लाई कहिलेकाहीँ simply TPCK पनि लेख्ने गरिन्छ। So अलिकति 1 मिनेटमा म क्विकली मेरो यो आजको टकलाई चाहिँ अलिकति म पर्टिकुलरली टिचिङसँगै रिलेटेड टिचिङ इनोभेसनमा रिलेटेड भएकोले अलिकति मेरो टिचिङ ब्याकग्राउन्ड अघि विनिल सरले पनि भनिहाल्नुभयो, त्यही पनि म अलिकति एड गर्न चाहन्छु। I taught physics and math in Little Angels School in from 1990 to 2004. 12 वर्ष त्यहाँ पढाएँ र म हेड अफ द फ्याकल्टी भएर काम गरेँ त्यहाँ 7 वर्ष। Okay, so yep. I taught ISC physics for 6 months in Amrit Science Campus, BSc Physics in Trichandra College at Trichandra College for 2 years. Co-authored 10 school science textbooks, Science and My World, र दुईटा
+2 लेभलको टेक्स्ट बुक अफ हायर सेकेन्डरी फिजिक्स एन्ड भनेर दुईटा हामीले चाहिँ कोअथर मैले पनि कोअथर गरेको छु एन्ड वर्क एज अ रिसोर्स पर्सन इन सेकेन्डरी एजुकेसन डेभलपमेन्ट प्रोजेक्ट सेकेन्डरी एजुकेसन डेभलप युनिट्स इन टिचिङ ट्रेनिङ एक्टिभिटिज इन सानोतिमी एन्ड त्रिपुरेश्वर र करिकुलम एन्ड टेक्स्ट बुक डेभलपमेन्ट एक्टिभिटिज थ्रु करिकुलम डेभलपमेन्ट सेन्टर पनि मैले काम गरेको छु र एकदमै धेरै मैले ट्युटोरिङ गरेको छु होम ट्युटोरिङदेखि लिएर अनि युनाइटेड स्टेट्समा चाहिँ मैले पर्टिकुलरली taught undergraduate physics labs and courses as a teaching assistant during my graduate studies at Western Illinois University and Worcester Polytechnic Institute, where I was a graduate student from 2004 to 2012. त्यो मेरो चाहिँ teaching experience यहाँको taught DNA biophysics in undergraduate course at University of Michigan Ann Arbor. र यहाँहरु यदि विद्यार्थीहरु चाहिँ मलाई सुनिराख्नु भएको छ भने University of Michigan चाहिँ एकदमै one of the very renowned university हो United States र all over the world मै र यहाँ त्यहाँ चाहिँ एकदमै राम्रो biophysics department छ. If you are interested to do your PhD or on any other higher level studies like postdoc, you can consider that university. अनि मैले चाहिँ अहिले currently चाहिँ I am teaching mostly undergraduate courses and graduate courses. Particularly मैले graduate courses मा चाहिँ astrophysics र electrodynamics courses चाहिँ पढाउने गर्छु र म teaching I also teach Masters of Science in Physics Physics for Educators MPED programs जुन चाहिँ high school teacherहरु in service high school teacherहरुले लिने classes हरु हो र I also train high school teachers र अहिले latest last couple of years चाहिँ I am training teaching assistants graduate students who are the graduate students जसले चाहिँ teaching assistant को रूपमा काम गर्छन् particularly उनीहरुले ल्याब हरु पढाउँछन् र recitations हरु गर्छन् र peer learning assistants जुन चाहिँ undergraduate students हरु हुन् र ती स्टुडेन्ट हरुले चाहिँ सर्टेन कोर्स हरु लिइसकेका हुन्छन् र उनीहरुले ती कोर्सेस हरुमा एक्सेल गरिसकेपछि उनीहरुले डिपार्टमेन्ट अप्लाई गर्छन् र हाम्रो डिपार्टमेन्टल कमिटीले तिनीहरुलाई चाहिँ सेलेक्ट गर्छ र सेलेक्ट गरेर उनीहरुलाई चाहिँ क्लासमा जानु भन्दा अगाडि ट्रेनिङ गराउँछ. त्यो ट्रेनिङ गर्ने जिम्मेवारी चाहिँ मेरो डिपार्टमेन्टमा पनि छ र होल क्याम्पसमा पनि छ मेरो मोर्गन टिचिङ लर्निङ सेन्टरको एसोसिएट डाइरेक्टरको हैसियतले. अब अलिकति टिचिङ मेथोडोलोजीको कुरा गरौँ. देयर आर टू मेजर इंस्ट्रक्शनल मेथड्स. One is teacher-centered instructional methods, which every one of us are very familiar with. Teacher lectures, performs activities actively, and students listen or take notes or watch passively. यो चाहिँ एउटा teacher-centered method को एउटा characteristic feature हो. त्यसै गरी यो मेथडमा चाहिँ there is a minimal two-way interactions. यो एकदमै महत्त्वपूर्ण कुरा यहाँ मैले भनेको छु. There is a minimal interaction, two-way interactions. What does that mean? There is sometimes students might ask questions to the professors or teachers. Only curious students do, otherwise they will just listen passively, and almost no multi-way interactions. So that is the basic difference between teacher-centered instructional method and student-centered instructional method. We mostly love the teacher-centered instructional method. That is our also traditional method. But the goal of today's talk is not that. The goal of today's talk is let's try to implement student-centered method. Let's try to activate the learners. Let's try to make the learners active. So that is the goal of this talk. Okay. So on the other hand, in learner-centered instructional methods, students do activities and teacher simply facilitates. So teacher ले चाहिँ यहाँ facilitator को काम गर्छ, students हरुले चाहिँ learning को काम चाहिँ उनीहरुले primarily उनीहरु गर्छन्. र there are some two-way interactions. Students may ask questions to the instructor. त्यो चाहिँ यहाँ माथि मैले two-way mention गरे, यहाँ पनि two-way छ. तर most importantly, learner-centered technique मा के हुन्छ भने multi-way interaction. That is very important. Discussions among the students, that is the key factor I am going to talk about in today's talk. Okay, so here is a very classic painting picture, a lecture at the University of Bologna in Italy in mid-14th century. I took this picture from Wikipedia. There is a teacher, you can see here giving a lecture from the podium. Teacher is active here and learners are passive.
and what the learners are doing. Maybe some of the learners here, like for example, this person in the front is paying very good attention towards the lecturer, towards the teacher. But there are other people. Let's watch other people. The two people behind, they look like they are sleeping, right? And this person is definitely sleeping, and this person is a kind of 100% sleeping, right? So that is the characteristic feature of in general lecture method, right? So that is the that's how lecture method happens, right? But what WPI, Worcester Polytechnic Institute, my institution, is primarily emphasizing project-based learning. Our institutions have about 40 plus project centers all over the world. संसारभरि WPI को चाहिँ 40 भन्दा बढी प्रोजेक्ट सेन्टरहरू छन्। जस्तै ब्याङ्ककमा एउटा प्रोजेक्ट सेन्टर छ, त्यस्तै गरेर हल्यान्डमा अर्को छ, केन्यामा छ, साउथ अफ्रिकामा छ, अस्ट्रेलियामा छ, डेनमार्कमा छ, स्विजरल्यान्डमा छ, त्यसै गरेर चाइनामा छ। सो संसारभरि 40 भन्दा बढी WPI का प्रोजेक्ट सेन्टरहरू छन्, जसमा चाहिँ जसको प्राइमरी क्यारेक्टरिस्टिक फिचर भनेको के हो भने स्टुडेन्ट्सहरूलाई इन्भल्भ गराउने, स्टुडेन्ट सेन्टर चाहिँ एजुकेसन दिने हो। र त्यस्तै गरेर यहाँ म एउटा मेरो क्लासमा भएको एउटा प्रोजेक्ट मैले चाहिँ एस्ट्रोफिजिक्सको कोर्स पनि पढाउने गर्छु। र यो मेरो यो स्लाइडमा हजुरहरूले एउटा पिक्चर देख्न सक्नुहुन्छ। स्टुडेन्ट्स आर प्रोजेक्टिङ देयर प्रोजेक्ट अन जर्नी टु मार्स। they studied literature, they studied standard literature, and they wrote paper. They made presentation out of it, but on top of that they also made a model. They are showing a model here, they are demonstrating a model at the time of presentation. So हामीले कोर्सहरुमा पनि हाम्रो रेगुलर कोर्सेसहरुमा पनि हामीले चाहिँ प्रोजेक्टहरु चाहिँ ससाना प्रोजेक्टहरु, टर्म बेस्ड प्रोजेक्टहरु चाहिँ इन्कर्पोरेट गर्ने गर्छौं। र आजको कोर टपिक मैले चाहिँ यहाँहरुलाई चाहिँ सुनाउन गएको चाहिँ स्टुडियो स्टाइल टिचिङ हो। स्टुडेन्ट्स लर्न डुइङ बाइ ह्यान्ड्स अन एक्टिभिटिज। हजुरहरुले यहाँ एउटा पिक्चर देख्न सक्नुहुन्छ र त्यो पिक्चरमा चाहिँ स्टुडेन्ट्स आर इन्गेज्ड इन लर्निङ ह्यान्ड्स अन एक्टिभिटिज इन अ स्टुडियो क्लास। यो क्लास चाहिँ मैले 2018 मा एउटा फन्ड पाएर मोर्गन टिचिङ लर्निङ सेन्टरबाट एउटा इन्टरनल इन हाउस फन्डिङ पाएर चाहिँ हामीले यो सानो क्लास चलाएका थियौं, पाइलट क्लास। सो यो क्लास चाहिँ एकदमै इफेक्टिभ भएर त्यसलाई चाहिँ हामीले स्केल अप गर्यौं र यो क्लास चाहिँ मेरो यो न्यू करियरको भनौं न यो टिचिङ एक्टिभिटीको चाहिँ एउटा सुरुवात थियो, स्टुडियो स्टाइल टिचिङ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो पिक्चरमा I am standing in the back along with my teaching assistant. Students are working in different hands-on activities, so they work collaboratively. अहिले यो करेन्ट कोभिड-19 को इमर्जेन्सी सिचुएसनले गर्दाखेरि हामी त्यो एटमोस्फियरबाट अहिले टाढा भएका छौं र तै पनि मैले अनलाइन पनि केही इम्प्लिमेन्ट गरे। त्यो कुरा मैले अहिले अन्ततिर हजुरहरूलाई सुनाउने नै छु। सो अलिकति डिग्रेसन मेन टपिकबाट स्लाइटली बाहिर गएर यहाँहरुलाई म एउटा कुरा शेयर गर्न चाहन्छु। हाउ क्यान स्टुडेन्ट्स बी इन्गेज्ड इन teaching learning activities? So one of the model by which we can engage students is think pair share, जुन चाहिँ 1981 मा युनिभर्सिटी अफ मेरील्यान्ड मा चाहिँ बाट सुरु भएको देखिन्छ। र थिंक पेयर शेयरमा के हुन्छ, म यहाँहरुलाई एउटा मैले इम्प्लिमेन्ट गरेको थिएँ। एकदम लो टेक मेथड युज गरेर मैले कार्डहरु बनाएको छु। एउटा A4 साइजको पेपरमा ABCD लेखेर 4 वटा बक्सहरु बनाएको छु र स्टुडेन्टहरुलाई फोल्ड गरेर लगाएको छु र मैले क्वेशन्सहरु चाहिँ स्क्रिनमा देखाउँछु र त्यसको अप्सन्सहरु ABCDE देखाउँछु र स्टुडेन्ट्सहरुलाई मैले उनीहरुलाई भोट गर्न लगाउँछु। ल तिमीहरुले राइट आन्सर भोट गर भनेपछि उनीहरुले चाहिँ त्यो आन्सर उनीहरुले थिंक गरेको बेस्ट आन्सर चाहिँ उनीहरुले आफ्नो अगाडि चाहिँ यहाँ जुन पिक्चरमा देखाइएको छ उनीहरुले आफूले अगाडि देखाउँछन् र उनीहरुले यसरी देखाइसकेपछि म हेर्छु एकपल्ट र उनीहरुको यदि उनीहरुले म्याक्सिमम नम्बर अबाउट 75 to 80% ले देखायो भने आई विल बी ह्यापी, राइट।
किनभने इट इज भेरी डिफिकल्ट टु मेक 100% स्टुडेन्ट ह्याप्पी तर त्यही अनि यदि त्योभन्दा कम भयो भने म के गर्छु भने उनीहरूलाई डिस्कस गर्न लगाउँछु यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जब स्टुडेन्टहरूले भोटिङ गर्छ एकले अर्काको भोट चाहिँ देख्न पाउँदैन किनभने उनीहरूले अगाडि यसरी फेस गरिरहेको हुन्छ त्यही कारणले दे क्यानट सी इच अदर सो दे आर भेरी कम्फर्टेबल अन द्याट आई क्यान ओन्ली सी देयर votes but they don't see their vote to each other by each other अनि तिनीहरूलाई म चाहिँ इन्टरेक्सन गर्न लगाउँछु इन्टरेक्सन गर्न लगाएर 1-2 मिनेट इन्टरेक्सन गरिसकेपछि म उनीहरूलाई फेरि भन्छु ल फेरि भोट गर र त्यो गर्दाखेरि के देखिएको छ भने त्यो चाहिँ पेयरिङ एक्सन हो दे पेयर अप एन्ड देन डिस्कस अनि त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो रेस्पोन्स पोजिटिभ रेस्पोन्स अथवा करेक्ट आन्सर को पर्सेन्टेज चाहिँ बढाएको देखिन्छ अनि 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 त्यसपछि लास्टमा चाहिँ उनीहरूलाई चाहिँ म तिमीहरू मध्ये पर्टिकुलर 1 or 2 पिपलले चाहिँ व्हाई डिड यु थिंक दैट वाज द राइट आन्सर भनेर उनीहरूको चाहिँ आइडियालाई चाहिँ मैले शेयर गर्न लगाउँछु यो चाहिँ मेरो एउटा एक्चुअली समरमा मैले समर टाइममा हाई स्कुलको विद्यार्थीहरूलाई चलाएको क्लास हो जुनमा चाहिँ जसलाई चाहिँ हामीले WPI मा लन्च फिजिक्स भन्ने गर्छौं एकपल्ट अलिकति इन्टरप्ट गरेर एउटा क्वेशन सोध्नु पर्यो विनिल सर मैले बोलेको सुनिएको छ अलिक छिटो भएको छ ढिलो भएको छ के क्विक इनपुट दिनुहुन्छ सर छ सुनिया छ एकदम पर्फेक्ट सर यो स्लाइड राम्रो देखिया छ सर एकदमै राम्रो छ क्लियर छ ओके थ्यांक यू सो मच अनि अब फेरि मेरो मेन टपिक तिर फोकस गरौँ व्हाट इज स्टुडियो स्टाइल इन्स्ट्रक्सनल टेक्निक so it is a type of interactive teaching learning technique which is more student centered and contains the following features भन्नु न यी तलका फिचर्सहरु चाहिँ हजुरहरुले भेटाउनु भयो भने त्यसलाई चाहिँ हामीले स्टुडियो क्लास भन्दै हुन्छ स्टुडेन्ट्स सिट इन ग्रुप्स facing each other in round tables unlike in a traditional classroom with lecture method हामी लेक्चर मेथडमा के गर्छौं स्टुडेन्ट्सहरु क्लासमा बस्छन् बेन्चहरुमा बस्छन् अगाडि प्रोफेसर टिचर इन्स्ट्रक्टर अगाडि आउनुहुन्छ र उहाँहरुले लेक्चर दिनुहुन्छ स्टुडेन्टहरुले सुन्छन् अथवा कपी गर्न मन लागे कपी गर्छन् अथवा फोन चलाउन मन लागे फोन गर्छन् टेक्स्ट गर्न मन लागे टेक्स्ट गर्छन् अथवा उनीहरुले जे मन लागेको हुन्छ उनीहरुले सुन्छन् जान्छन् र यो तर यो स्टुडियो स्टाइलमा चाहिँ त्यस्तो हुँदैन उनीहरु राउन्ड टेबलमा हुन्छन् स्टुडेन्टहरु इन्टरेक्ट गर्छन् र सेकेन्ड क्याटेगोरीमा चाहिँ दे डु ह्यान्ड्स अन एक्टिभिटीज सिमुलेसन प्रब्लम सल्भिङ एक्टिभिटीज which are incorporated in the class so मेरो आजको फोकस चाहिँ पर्टिकुलरली सिमुलेसन्स मा हो मैले टाइटलमा पनि भनिसकेको छु कि टिचिङ इनोभेसन्स विथ टेक्नोलोजी र मैले यो पर्टिकुलर क्लासमा चाहिँ सिमुलेसन्सहरु प्रयोग गरेको छु त्यसै कारणले गर्दा ह्यान्ड्स अन एक्टिभिटीज चाहिँ रियल ग्याजेट्सहरुसँग नभइकन हामीले सुरुमा रियल ग्याजेट्सहरुसँग सुरु गर्यौं तर पछि मैले त्यो क्लासहरुलाई चाहिँ स्केल अप गरेँ स्केल अप गर्दाखेरि रियल ग्याजेट्सहरु किन्नलाई चाहिँ अलिकति महँगो हुने भयो हामीसँग त्यस्तो फन्डिङ भएन त्यसै कारणले गर्दाखेरि मैले थिंक गरेँ इफ आई क्यान use simulation technology is there why don't I use technology and make my teaching a different way त्यो भनेर मैले सिमुलेसन्सहरु चाहिँ इन्कर्पोरेट गरेँ र that has been very effective म अहिले चाहिँ तेस्रो वर्षमा यो सिमुलेसन्सहरु युज गरेर पढाइरहेको छु र मैले त्यसको डेटाहरु अन्य ढंगले डेटाहरु त कलेक्सन गरेको छैन तर मेरो चाहिँ एन्ड अफ द टर्म इभ्यालुएसनमा स्टुडेन्टहरुको इभ्यालुएसन हेर्दाखेरि स्टुडेन्ट्स आर ह्याप्पी एन्ड दे आर लर्निङ अ लट from this in this technique अनि र यसमा चाहिँ in this studio style class there is the main instructor which is in my case in my class the main instructor is myself I will be I am the main instructor but अरुले गर्दा नि कोही फ्याकल्टी चाहिँ मेन इन्स्ट्रक्टर हुन्छ र टिचिङ असिस्टेन्ट्सहरु हुन्छन् अथवा पियर लर्निङ असिस्टेन्ट्स हुन्छन् तिनीहरु चाहिँ क्लासमा सर्कुलेट गरेर उनीहरुले चाहिँ स्टुडेन्टहरुलाई चाहिँ फेसिलिटेट गर्छन् र एउटा एकदमै महत्त्वपूर्ण कुरा यहाँहरुलाई म यहाँ शेयर गर्न चाहे मैले चाहिँ टिचिङ असिस्टेन्टहरु ग्रेजुएट स्टुडेन्टहरु भन्दा पनि म पियर लर्निङ असिस्टेन्टहरु अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरु जसले चाहिँ त्यो कोर्सहरु लिइसकेको छ र एक्सेल गरेको छ उनीहरुलाई ट्रेनिङ गरेर उनीहरुलाई युज गरिरहेको छु र हामीले प्राय गरेर हाम्रो फिजिक्स डिपार्टमेन्टमा र होल WPI मा हामीले यस्तो यो चाहिँ मेथड चाहिँ फलो गरिरहेका छौं र यो स्टुडियो स्टाइल मेथड भनेको चाहिँ हामीले नै नयाँ गरेको होइन इट वाज डेभलप्ड इन रेन्सियलर पोलिटेक्निक इन्स्टिट्युट इन RPI जुन चाहिँ न्युयोर्कमा छ त्यहाँ चाहिँ 1993 मा चाहिँ यो सुरु गरियो र अहिले चाहिँ more than 150 schools use the studio style technique including MIT and Harvard
र यहाँ मैले एउटा सानो पिक्चर देखाएको छु। यो पिक्चर चाहिँ मैले युनिभर्सिटी अफ वासिङटनबाट लिएको हो। युनिभर्सिटी अफ वासिङटनमा फिजिक्स एजुकेसन रिसर्चको एक्टिभ फिजिक्स एजुकेसनमा एक्टिभ रिसर्च फ्याकल्टीहरू छन् त्यहाँ, र उहाँहरूको वेब पेजबाट यो पिक्चर मैले लिएको हो। र यो पिक्चरले क्लियरली के देखाउँछ भने अन द लेफ्ट ह्यान्ड साइड हामीले चाहिँ ट्रेडिसनल मेथड अफ इन्स्ट्रक्सन, द्याट इज बेसिकली लेक्चर मेथड देख्ने गर्छौँ। र इन द राइट साइड फ्लिप्ड लर्निङ चाहिँ देख्न सक्छौँ। र मेरो क्लास 100% फ्लिप्ड लर्निङ चाहिँ होइन, मेरो क्लास चाहिँ मिक्स्ड हो र 100% ट्रेडिसनल अथवा 100% फ्लिप लर्निङ होइन। अहिले हजुरहरूलाई म नेक्स्ट स्लाइडमा भन्छु वाइ इज द्याट। र वाट इज डन इन ट्रेडिसनल लेक्चर? इन ट्रेडिसनल लेक्चर इन द क्लासरूम the professor or the instructor or the teacher teaches the things, gives the lecture, and the homework is done by the students after the class in home, right? But in the flipped learning, it is flipped. It is a kind of upside down. So what happens in the flipped learning? Student ले चाहिँ audio, video अथवा PowerPoint lectures हरु क्लास आउनु भन्दा अगाडि उले हेर्छ, स्टुडेन्ट्सहरुले हेर्छन् र क्लासमा चाहिँ होमवर्क अथवा प्रब्लम्सहरुको डिस्कसन अथवा तिनीहरुको इम्प्लिमेन्टेसन गरिन्छ। र इन्स्ट्रक्टर हजुरहरुले यहाँ देख्नु भएको छ, इन्स्ट्रक्टर इन येलो र इन्स्ट्रक्टर चाहिँ सिम्पली फ्यासिलिटेटरको रूपमा देखा पर्छ। ओके, र मेरो क्लास, हाम्रो क्लासको चाहिँ प्लान पर विक कस्तो छ? किन यो मैले यो सबै कुरा डिटेलमा किन भनिरहेको छु भने हजुरहरूले पनि भोलि एटलिस्ट एउटा कहीँ न कहीँबाट सुरु गर्नुभयो। अलरेडी यहाँले सुरु गरिसक्नु भएको छ भने आई रियली सल्युट यु। गर्नुभएको छैन भने भोलि यहाँले गर्न चाहनुभयो भने कसरी चाहिँ यो क्लास इम्प्लिमेन्ट भइरहेछ भनेर मैले यो डिटेल्समा मेरो क्लासको पनि स्ट्रक्चर देखाउन गइरहेको छु। मेरो क्लास डिजाइन, मैले किन यसरी क्लास डिजाइन गरेँ भन्दा मेरो क्लासको प्राइमरी अब्जेक्टिभ भनेको चाहिँ लर्न फिजिक्स विथ फन हैन, विद्यार्थीहरूलाई फिजिक्स सिकाउने। र यहाँ अमेरिकामा चाहिँ के चलन छ भने विद्यार्थीहरूले फिजिक्स, क्यालकुलस, म्याथ भन्ने बित्तिकै ओ दे आर भेरी डिफिकल्ट, फिजिक्स इज भेरी हार्ड, आई क्यान्ट डु फिजिक्स भन्ने खालको उनीहरूको मनस्थिति चाहिँ हुन्छ। त्यसले गर्दाखेरि म उनीहरूलाई फर्स्ट क्लासमै के भन्छु भने गाइज द्याट्स नट राइट, फिजिक्स इज फन भनेर म उनीहरूलाई फर्स्ट क्लासमै भन्ने गर्छु। त्यसो मैले उनीहरूलाई फर्स्ट क्लासमा केही मोटिभेसनल कुराहरू देखाउँछु। त्यसले गर्दा हतपत्त मेरो क्लासमा स्टुडेन्ट्स ड्रप आउट हुँदैन। उनीहरूले सुरुमा जुन फर्स्ट डेमा जुन स्टुडेन्टहरू मेरो क्लासमा हुन्छ त्यो प्राय गरेर मोस्ट अफ द स्टुडेन्ट्स, अलमोस्ट 99.9% स्टुडेन्ट चाहिँ मेरो लास्ट क्लाससम्मै हुन्छन्, लास्ट कोर्सको अन्तिमसम्मै हुन्छन्। त्यसले गर्दा क्लासको यो क्लास डिजाइनको प्राइमरी अब्जेक्टिभ भनेको लर्न फिजिक्स विथ फन हो। र यही कुरा, यही थिम राखेर मैले हाम्रो नेपालका बालबालिकाहरूलाई पनि लर्न फिजिक्स विथ फन गरौँ भनेर मैले फेसबुक लाइभमा स्याटरडे 7 बजे बेलुका नेपालको टाइम अनुसार चाहिँ मैले चलाउन थालेको छु। मेरो भोलि चाहिँ तेस्रो एपिसोड हुँदैछ र त्यहाँ एकदमै एक्टिभ धेरै विद्यार्थीहरू, धेरै बालबालिकाहरू चाहिँ सहभागिता भएको देखेको छु मैले। र मेरो क्लास स्ट्याटिस्टिक्स चाहिँ के हो भन्दाखेरि हामीले एउटा सानो फन्डिङ पाएका थियौँ, इन हाउस फन्डिङ डी टर्म। हाम्रोमा अलिकति यहाँ सानो कुरा बताउँ, मेरो युनिभर्सिटीमा उत्तर पोलिटेक्निक इन्स्टिच्युट युनिभर्सिटीमा चाहिँ हाम्रो चाहिँ टर्म सिस्टम छ, ABCD। हरेक टर्म चाहिँ 7 हप्ताको हुन्छ। एक सेमेस्टरमा चाहिँ 2टा टर्म हुन्छ, A एन्ड B चाहिँ फल टर्ममा हुन्छ, फल सेमेस्टरमा हुन्छ, र C एन्ड D चाहिँ स्प्रिङ सेमेस्टरमा हुन्छ। र मैले 2018 को स्प्रिङ सेमेस्टरमा म र हाम्रो एकजना प्रोफेसर साथीले जोइन्टली हामीले एउटा ग्रान्ट लेखेका थियौँ। त्यो ग्रान्ट हामीले पायौँ, र स्मल ग्रान्ट अबाउट $10,000। र त्यो युज गरेर हामीले केही इक्विपमेन्टहरू किन्यौँ र हामीले 17 जना विद्यार्थीहरूलाई लिएर चाहिँ एउटा हामीले पाइलट कोर्स चलायौँ। र त्यो क्लासले मलाई यति मोटिभेट गर्यो कि अनि मैले डिपार्टमेन्ट हेडसँग कुरा गरेँ, क्यान आई स्केल अप द क्लास? अनि ऊ पनि एक्साइटेड भयो र उसले मेरो डिपार्टमेन्टले के भन्नुभयो भने ओके, इफ यु वान्ट एन्ड इफ यु क्यान, डिपार्टमेन्ट इज अलवेज विथ यु। त्यसले गर्दाखेरि मैले चाहिँ एडभर्टाइज गरेँ, म चाहिँ स्टुडियो फिजिक्स क्लास चलाउँछु र म स्केल अप गर्छु। र त्यही बेलामा फर्चुनेटली WPI गट अ न्यू फेसिलिटी, त्यो चाहिँ हाम्रो फोइज इनोभेसन स्टुडियो भन्छ, त्यसमा चाहिँ राउन्ड टेबल डिस्कसन गर्ने खालको नयाँ फेसिलिटी बन्यो। त्यस्तो खालको ठुलो क्लास 6 तिर पर्दाहरू राखेर कम्प्युटर स्क्रिनहरू राखेर चाहिँ त्यस्तो क्लास बन्यो। अनि मैले चाहिँ
र त्यसपछि मैले चाहिँ यो सिमुलेसन्सहरू मैले अनलाइन धेरै स्टडी गरेँ। स्टडी गर्दा मैले के भेटाएँ भने एउटा चाहिँ फिसपोर्टमा चाहिँ अमेरिकन एसोसिएसन अफ फिजिक्स टिचरले चाहिँ एप्रुभ गरेको भेरी अथेन्टिक सिमुलेसन्सहरू र फेथ सिमुलेसन्सहरू जुन चाहिँ युनिभर्सिटी अफ कोलोराडो बोल्डरमा भेरी फेमस नोबेल लरेट कार्ल वाइमन हु इज नाउ very good like educator undergraduate director of undergraduate education in Stanford University उनीहरूले चाहिँ सुरु गरेको त्यो फेथ सिमुलेसन र यो फिजलेट सिमुलेसनलाई चाहिँ मैले काइन्ड अफ हाइब्रिड बनाएर चाहिँ मैले 2018 बी टर्मदेखि चाहिँ मैले यो क्लास स्केल अफ क्लास सुरु गरेँ र त्यो क्लास बढेको बढै छ। अहिले यो अनलाइन क्लासमा पनि मैले त्यही स्टुडियो स्टाइल क्लास चलाएँ। हजुरहरूलाई अलिक अचम्म लाग्न सक्छ, हाउ डिड यु डु अनलाइन studio class in online atmosphere? I will definitely share with you that also. र यसमा यो विद्यार्थीहरुको संख्या बढेको बढे गरेर अहिले मेरो अनलाइन क्लासमा चाहिँ 92 जना स्टुडेन्टहरु थिए। अनि इन्स्ट्रक्टर्सहरु हामीले सुरुमा चाहिँ हामी दुई इन्स्ट्रक्टर एकजना टीए थियौं। त्यसपछि अहिलेको त्यो पछि मैले मेरो स्केल अफ क्लासहरुमा चाहिँ म एकजना इन्स्ट्रक्टर र 3 जना पियर लर्निङ असिस्टेन्ट हुने गर्छन्। र म यो कुरा स्ट्रङली रेकमेन्ड गर्छु। हाम्रो बिनिल सरलाई म रिक्वेस्ट गर्न चाहन्छु, बिनिल सर, राजु सर, हाम्रो त्रिभुवन युनिभर्सिटीमा को सेन्ट्रल डिपार्टमेन्टमा भएका अरु डिपार्टमेन्टका सरहरु जो हुनुहुन्छ उहाँलाई म के गर्नु, if you have not already thought about this, if you have already implemented, I salute you. नभएदेखि यो पियर लर्निङ असिस्टेन्ट्सहरु हाम्रै विद्यार्थीहरु जुन चाहिँ क्लासमा इनरोल हुन्छन् ती विद्यार्थीहरुलाई चाहिँ हामीले चाहिँ पियर लर्निङ असिस्टेन्टको रूपमा डेभलप गर्न सक्यौं भने उनीहरुले एउटै टाइममा उनीहरुले दुईटा कुरा सिक्न सक्छन्। इट इज जस्ट लाइक किलिङ अफ टु बर्ड्स विथ अ सिंगल स्टोन। व्हाट डज दैट मीन भनेको ती पियर लर्निङ असिस्टेन्ट्सहरुले चाहिँ भनौं न उनीहरुले कोर्स पनि सिक्छन् र तिनीहरुले आफूले जानेको कुराहरुलाई पनि सिकाउँछन् र उनीहरुमा चाहिँ त्यो रट्ने र पास गर्ने मात्रै प्रवृत्ति डेभलप नभएर जुन चाहिँ हामीले गर्यौं हाम्रो पालामा कण्ठ पार्ने, ठोक्ने अथवा फोटोकपी गरेर लिएर आउने अनि 1 महिना पढ्ने अथवा 1 हप्ता पढेर जादिने, हामी त्यस्तो ब्याकग्राउन्डबाट हुर्केर आयौं। तर त्यो भन्दा फरक तरिकाले अहिले यहाँले जुन इफोर्ट गरिराख्नु भएको छ, आई रियली अप्रिशिएट दैट। र यो पिएलए को कन्सेप्ट पनि हामीले चाहिँ डेभलप गर्न सक्यौं भने भोलि नै गर्नुपर्छ, पर्सि नै गर्नुपर्छ भन्ने छैन। इन अ लङ टर्म इफ यु एटलिस्ट थिंक अबाउट दैट वे, दैट वुड बी फ्यान्टास्टिक। र मेरो स्टुडियो क्लासमा चाहिँ मैले हप्तामा 2 दिन चाहिँ दिनको 2 घण्टा पढाउने गर्छु। हप्तामा दिनको 2 घण्टाको दरले ट्युजडे एन्ड फ्राइडे अथवा मन्डे एन्ड थर्सडेज हप्तामा 2 घण्टा, हप्तामा 2 दिन 2 घण्टाको दरले पढाउने गर्छु। अनि त्यसमा चाहिँ एक दिन चाहिँ एक्जाम दिने अथवा प्रब्लम सल्भिङ गर्ने गर्छु। र जम्मा विद्यार्थीहरु चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ विद्यार्थीहरुले इन टोटल चाहिँ मेरो कोर्समा चाहिँ हप्तामा 17 घण्टा काम गर्नुपर्छ, 17 आवर्स पर विक भन्ने मैले चाहिँ विद्यार्थीलाई म मेरो दिस इज माई एक्सपेक्टेसन भनेर म फर्स्ट डे स्टुडेन्टहरुलाई भन्छु। र स्टुडेन्टहरुले के गर्छन् भने स्टुडेन्टहरुले प्री लेक्चर भिडियो अडियोहरु वाच गर्छन् र प्री लेक्चर क्विजेसहरु गर्छन्। उनीहरुले वाच गरे कि गरेनन् भन्ने कुरा एउटा त्यसको क्लु चाहिँ के हो त भन्दाखेरि उनीहरुले प्री लेक्चर क्विज गरे कि गरेनन् भनेर त्यो चाहिँ पार्शियली त्यो एउटा फर्मेटिभ इभ्यालुएसनमा जाने गर्छ। त्यसले गर्दा उनीहरुले प्री लेक्चर क्विज गर्छन्। केही विद्यार्थीहरुले अबाउट 5% विद्यार्थीहरुले चाहिँ एन्ड अफ द टर्म इभ्यालुएसनमा कम्प्लेन पनि गर्छ। Rudra gave us a lot of pre-lecture quizzes. Those were before we were exposed to lecture, before they were before the class. So I don't like that. त्यसले गर्दाखेरि केही विद्यार्थीहरुले कम्प्लेन पनि गर्छन्, तर पछि उनीहरुले रियलाइज गर्छन्, भनौं न उनीहरुले चाहिँ पछि त्यो कुरा रियलाइज गर्नेछन्, ओके दिस इज द वे अफ लर्निङ। ओके सो र उनीहरुले हामीले त्यो सानो क्लास जुन चलाएका थियौं त्यसमा चाहिँ हामीले ई साइन्स ल्याब्स, यो बाइ द वे यो साइन्स ल्याब्स को कुरा चाहिँ मैले डिटेलमा हाम्रो क्षेत्र नम्बर 5 मा बुटोलको साथीहरु अहिले पनि सायद अडियन्समा हुनुहुन्छ होला, हाम्रो माधव काफ्ले सर, शालिग्राम भण्डारी सर, उहाँहरुसँग पनि कुरा गरेका थिए। यो ई साइन्स ल्याब्स चाहिँ हामीले नेपालमै डेभलप गर्न सक्छौं। यो अहिले हजुरहरुसँग टाइम भयो भने म यो कुरा शेयर गर्ने छु। मैले बिनिल सरसँग मैले यो कुरा पहिले पनि भनेको छु, यदि आज हामीले टाइम भएनौं भने म फ्युचरमा पनि वर्कशप चलाउँछु। हजुरहरुले भन्नुस् मात्रै, म जसरी भए पनि 1 घण्टा 2 घण्टा टाइम निकालेर विकेन्डमा भए पनि म चाहिँ पर्टिकुलरली नेपालमै फोकस गरेर पनि म वर्कशप चलाउने छु। अब लेट मी कन्टिन्यू।
र हाम्रो स्टुडियो क्लास चाहिँ जम्मा अबाउट 2 आवर्सको हुन्छ र हामीले टाइम स्प्लिट चाहिँ यसरी गर्यौं। पहिलो 5 मिनट चाहिँ मैले यो चाहिँ मेरो सुरुको फर्स्टमा मैले स्टार्ट गर्दा 5 मिनटमा चाहिँ मैले थिङ्क पेयर सेयर गर्थेँ। त्यो चाहिँ मैले पर्टिकुलरली उनीहरूले लेक्चरहरू पढे कि पढेनन् अथवा प्री लेक्चर क्विजेसहरू गरे कि गरेनन् भनेर चाहिँ मैले त्यो गर्ने गरेको थिएँ। त्यसपछि मैले 15 मिनट चाहिँ मिनी लेक्चर दिएको थिएँ। सो मिनी लेक्चर र हजुरलाई यही यहाँ म फेरि रिपिट गरौँ, दिस इज वाइ माई क्लास इज नट 100% फ्लिप। किनभने फ्लिप लेक्चरमा अथवा फ्लिप क्लासमा चाहिँ के हुन्छ भने देयर इज नो कन्सेप्ट अफ लेक्चर। तर मैले स्टिल यो मिनी लेक्चर चाहिँ 15 मिनटको मिनी लेक्चर चाहिँ राखेको छु। त्यसपछि उनी स्टुडेन्टहरूले ह्यान्ड्स अन एक्टिभिटिजहरू गर्छन् ई साइन्स ल्याब्सबाट र पर्टिकुलरली त्यो मेरो इनिसियल क्लासहरूमा चाहिँ मैले ल्याब र कोर्सको सबै कुरा चाहिँ मैले इन्टिग्रेट गरेको थिएँ। अनि त्यसपछि नेक्स्ट 30 मिनट्स चाहिँ स्टुडेन्ट्स वर्क अन प्रब्लम सेट्स विथ PLAs प्रोभाइडेड बाइ द इन्स्ट्रक्टर र लास्ट 15 मिनट्समा चाहिँ मैले इन्स्ट्रक्टरले चाहिँ प्रब्लम सल्भिङ गर्ने त्यो गरेका थिएँ। र बाइ द वे यो सफ्टवेयर चाहिँ अलि महँगो छ, तर अहिले यस्ता धेरै अनलाइन सफ्टवेयरहरू चाहिँ पाइन्छन् जुन चाहिँ हामीले हाम्रो क्लासरुममा फ्रीली पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसले गर्दा यो पोल एभ्रिवेयर चाहिँ मेरो इन्स्टिट्युसनले बाई गरेको हुनाले मैले युज गरेको छु। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अलिकति सर्च गर्नुहोस्, इदर फ्री अर इन मिनिमल कस्ट you can get free software or some software in minimal cost to run think pair share. र यहाँलाई म यो अलिकति ई साइन्स ल्याबको विषयमा कुरा गरौँ। ई साइन्स ल्याब भनेको चाहिँ एउटा कम्पनी हो जसले चाहिँ साइन्स ल्याब इक्विपमेन्टहरू बनाउँछ र त्यसले सामान्य एकदमै सरल सामानहरू एभ्रीडे लाइफमा हाम्रो घरको वरिपरि पाइने सामानहरूलाई चाहिँ उसले युज गरेर चाहिँ किट्सहरू बनाउँछ, साइन्स किट्सहरू बनाउँछ। र यो कुरा वास्तवमा हामीले हाम्रै मानव बुटवलमा अथवा झापामा अथवा भोजपुरमा अथवा दैलेखमा अथवा भनौँ न नेपालका विभिन्न ठाउँमा इभन जुम्लामा हामीले यी सामानहरू चाहिँ आफै बनाउन सक्छौँ। त्यसले गर्दा यो त्यस्तो भयो भने यी सामानहरू हामीले यस्ता सामानहरू बनाउन सक्यौँ भने हामीलाई दुई तरिकाले फाइदा हुन्छ। हाम्रो नेपालभित्रको पैसा नेपालभित्रै रहन्छ र अर्को कुरा हाम्रा नेपाली युवाहरूले नेपालभित्रै काम पाउँछन्, उनीहरूले नयाँ कुराहरू सिक्छन् र एक किसिमको एउटा इन्डस्ट्री पनि चाहिँ डेभलप हुन सक्छ। त्यसले गर्दाखेरि आई स्ट्रङली इन्करेज यु to think about this for the newcomers. हाम्रो जुन नयाँ साथीहरू हुनुहुन्छ, जुन मास्टर्स गर्दै हुनुहुन्छ अथवा अन्डर ग्रेजुएट गर्दै हुनुहुन्छ, यदि पार्टिसिपेन्ट हुनुहुन्छ भने प्लिज थिङ्क अबाउट दिस, why can't we do this kind of things हैन। त्यसले गर्दाखेरि यो कुरामा पनि यहाँले विचार पुर्याउनु होला। र यो ई साइन्स ल्याबको एउटा ई साइन्स ल्याब किट्सको एउटा फिचर चाहिँ के भने दे आर भेरी सिम्पल मेड आउट अफ मेटेरियल्स फाउन्ड इन आवर सराउन्डिङ्स एन्ड चिप एन्ड इजी टु युज। र अर्को भेरी इन्ट्रेस्टिङ कुरा हजुरलाई यहाँ म के भनौँ भने बाइ द वे यो इक्विपमेन्टहरूको कस्ट चाहिँ $200 पर्छ र जुन चाहिँ लार्ज कस्ट हो हाम्रो लागि। तर हामी नेपालमै गऱ्यौँ भने सायद हामीले 1500 अथवा 2000 रुपियाँमा चाहिँ एउटा किट एउटा बक्स किट चाहिँ तयार गर्न सक्छौँ। त्यसले चाहिँ धेरै एक्सपेरिमेन्टहरू गर्न सकिन्छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा हजुरहरूलाई के सेयर गर्न चाहौँ भने यो कोभिड-19 इमर्जेन्सीको जुन इमर्जेन्सी हामीले देखा परिरहेछौँ र यदि हामीले यस्तो इक्विपमेन्टहरू तयार गर्न सक्यौँ भने हामीले त्यो प्याक गरेर विद्यार्थीहरूलाई घरमै पठाउन सक्छौँ र हामीले जुमबाट अथवा कुनै अनलाइन मिडियाबाट चाहिँ हामीले इन्स्ट्रक्सन दिएर ओके गाइज यु गाइज क्यान डु दिस ल्याब, द इन्स्ट्रक्सन इज हियर, वी हेभ मेड द इक्विपमेन्ट टु यु भनेर चाहिँ हामीले यो यस्तो खालको इक्विपमेन्टहरू चाहिँ हामीले चाहिँ बनाउन सक्यो भने त्यो चाहिँ फ्युचरको लागि मैले एकदम हाई पोटेन्सियल देखेको छु। अनि beyond regular exams and quizzes, students were given standardized pre-test and post-test. BIMA भन्छ, BIMA भनेको चाहिँ basic electricity and magnetism assessment. These are the standardized tests. हामीले त्यो पनि चाहिँ एडमिनिस्टर गर्यौं र एउटा यो फिजिक्स एजुकेसनतिर एक्टिभ लर्निङमा एउटा म्याथमेटिकल फर्मुला छ, त्यसले चाहिँ लर्निङ गेन क्याल्कुलेट गर्छ। त्यो लर्निङ गेन चाहिँ एकछिन है यहाँ चाहिँ साथीहरूको सायद डिस्कनेक्ट भएर होला, उहाँहरू एड गर्दाखेरि एउटा विन्डो पप अप भएर चाहिँ मेरो मेटेरियलहरूलाई चाहिँ त्यसले अलिक रोकिरहेछ। विनिल सर कुरो सुनिरहेछ सर? विनिल सर राम्रै छ, सुनिएको छ? हजुर राम्रैसँग छ सर। हजुर थ्याङ्क यू सो मच। हजुर हजुर थ्याङ्क यू सो मच। सो यो लर्निङ गेन क्याल्कुलेट गरिन्छ। यो लर्निङ गेनमा चाहिँ P2 - P1
डिभाइड बाई 100% माइनस P1 र यो चाहिँ मैले एउटा स्याम्पलको रूपमा हाम्रो डेटालाई पनि मैले देखाएको छु। यो डेटा पब्लिस चाहिँ भएको छैन किनभने स्मल नम्बरमा हामीले गरेको थियौँ र यहाँ चाहिँ P2 भनेको चाहिँ के हो भने पर्सेन्ट करेक्ट अन द पोस्ट एसेसमेन्ट एन्ड P1 भनेको पर्सेन्ट करेक्ट अन द प्री एसेसमेन्ट। त्यसले गर्दा माथि टपमा चाहिँ एक्चुअली स्टुडेन्टले कति गेन गर्यो भन्ने देखाउँछ र तल डिनोमिनेटरमा चाहिँ स्टुडेन्टको पोटेन्शियल गेन कति हो भनेर देखाउँछ। जस्तै हजुरले यहाँ मैले हाइलाइट गरेको एउटा हेर्नुभयो भने 0.47 भनेको के हो त? 0.47 भनेको के हो त? P2 माइनस P1 भनेको स्टुडेन्टले एक्चुअली उसले जुन पोटेन्शियल गेन गर्नुपर्ने थियो त्यसको कम्पेरिजनमा उसले 47% मात्रै गेन गर्यो भन्ने हुन्छ। र अर्को र यो डेटा एकदम स्मल डेटा भएकोले त्यति सिग्निफिकेन्ट छैन। जस्ट आई एम सोइङ जस्ट फर द प्रुफ अफ प्रिन्सिपल। र अर्को जस्तै सबै विद्यार्थीहरूले गेन नै गर्छन् भन्ने छ त भन्दा छैन। हजुरहरूले लाई म अहिले एउटा पेपर पनि रेफर गर्छु, भेरी रिनाउन्ड पेपर, भेरी हाइली साइटेड पेपर। र यहाँ हजुरहरूले चाहिँ नेगेटिभ गेन देख्नु हुन्छ जुन चाहिँ अचम्म लाग्ने छ। विद्यार्थीलाई पढाउँदा गऱ्यो र विद्यार्थीले गर्ने गेन चाहिँ पहिले उसले पढाउनुभन्दा अगाडि गर्ने गेन भन्दा कम हुन्छ त भन्दा त्यस्तो पनि हुँदो रहेछ। र त्यसलाई चाहिँ त्यो चाहिँ एक किसिमको नेगेटिभ गेन हो। अब त्यसको विषयमा एउटा छुट्टै टक चाहिँ म दिन सक्छु, वाइ द्याट ह्यापन्स, र त्यसको विषयमा डेप्थमा अहिले यहाँ नजाम। र यहाँहरूलाई चाहिँ एकदम इन्ट्रेस्ट छ भने त्यो नेगेटिभ गेन, पोजिटिभ गेन अथवा एक्टिभ लर्निङ, हाउ डज एक्टिभ लर्निङ हेल्प स्टुडेन्ट्स लर्निङ चाहिँ हामी यो पेपरबाट चाहिँ सिक्न सक्छौँ। दिस इज वान अफ द हाइली साइटेड पेपर published in very recent time, published in Proceedings of National Academy of Sciences. र यो बीमा टेस्ट भनेको चाहिँ पासवर्ड प्रोटेक्टेड टेस्ट हो। त्यसले गर्दाखेरि यो इजिली एभाइलेबल छैन। तर यदि यहाँहरूमध्ये कसैले इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ फिसपोर्टमा गएर त्यहाँ मेम्बरसिप लिएर दिएपछि त्यहाँ चाहिँ अटोमेटिकली त्यहाँ एउटा पासवर्ड चाहिँ असाइन गर्छ। तर त्यहाँ एउटा ओथ हुन्छ, एउटा बन्ड गर्नुपर्छ कि म यो टेस्ट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सेयर गर्ने छैन भनेर चाहिँ यो हुन्छ, किनभने those tests are used for multiple times. र मैले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एउटा चाहिँ सर्वे पनि गरेको थिएँ। तिमीहरूले चाहिँ मेरो क्लासमा चाहिँ अथवा यो क्लासलाई चाहिँ तिमीहरूलाई कस्तो लाग्यो त भन्दाखेरि मैले डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जस्तै मिनी लेक्चर अथवा प्री लेक्चर भिडियोज अथवा क्लिकर, पोल एभ्रिवेयर अथवा ल्याब्स एन्ड ह्यान्ड्स अन एक्टिभिटिज अथवा प्रब्लम सल्भ बाई इन्स्ट्रक्टर्स अथवा डिस्कसन प्रब्लम्स तिमीहरूले कतिको हेल्पफुल पायो भन्दाखेरि 17 जना विद्यार्थीहरू मैले त्यही पहिलेको क्लासमा चाहिँ मैले त्यो रिसर्च ओरिएन्ट फन्डिङ पाएकोले हामीले त्यो चाहिँ टेस्ट पनि मतलब यो डेटाहरू कलेक्सन गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ मोस्ट अफ द स्टुडेन्टले भेरी हेल्पफुल अथवा हेल्पफुल भनेर पाए। तर केही विद्यार्थीहरूले चाहिँ अनहेल्पफुल भनेको आई डोन्ट लाइक दिस भन्ने खालका विद्यार्थीहरू पनि चाहिँ त्यहाँ देखिए। र स्टुडेन्टहरूलाई चाहिँ अर्को क्वेसन चाहिँ सोधेको थियो कि तिमीहरूले चाहिँ यो कोर्सबाट कति सिक्यौ, बढी सिक्यौ कि अथवा ट्रेडिसनल कोर्सभन्दा बढी अथवा कम सिक्यौ भन्दाखेरि आउट अफ 11 स्टुडेन्ट 4 स्टुडेन्टले चाहिँ धेरै सिके र 7 स्टुडेन्टले चाहिँ अबाउट द सेम सिके भनेर एउटा जस्तै स्याम्पलको रूपमा। तर यो डेटा चाहिँ यहाँहरूले यस्तो टेस्ट गर्नु भने यो इट विल बी मोर इफेक्टिभ देयर, किनभने नेपालमा रिसर्च गर्नलाई अलिकति इजी छ। मतलब यहाँ चाहिँ इन्स्टिट्युसनल रिभ्यू बोर्डबाट चाहिँ हामीले पर्मिसन लिनुपर्छ स्टुडेन्ट, किनभने ह्युमन सब्जेक्टको लागि चाहिँ गर्नको लागि। त्यसले गर्दाखेरि नेपालमा स्टुडेन्टको सङ्ख्याहरू पनि हामीले धेरै हुन सक्छन् र त्यसले गर्दाखेरि यो चाहिँ मोर रिलायबल डेटाहरू लिएर चाहिँ एउटा फिजिक्स एजुकेसन रिसर्चमा चाहिँ राम्रो पब्लिकेसन चाहिँ नेपालबाट निकाल्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले जो साथीहरूले चाहिँ जो सरहरूले चाहिँ जो प्रोफेसरहरूले चाहिँ पढाइराख्नु भएको छ जस्तै फिजिक्समै पनि मलाई थाहा छ हाम्रो बासु काफ्ले सर हुनुहुन्छ, आई बिलिभ हि इज इन काठमाडौँ युनिभर्सिटी डुइङ फिजिक्स एजुकेसन रिसर्च। त्यसले गर्दाखेरि फिजिक्स इभन इन फिजिक्स डिपार्टमेन्टमा पनि यहाँहरूले चाहिँ फिजिक्स एजुकेसन रिसर्चको इनिसिएटिभ लिएर अलरेडी गरिराख्नु भएको छ भने थ्याङ्क यू सो मच। इफ नट वी क्यान स्टार्ट अर वी क्यान डु। र मैले केही क्वालिटेटिभ क्वेसनहरू पनि सोधेको थिएँ स्टुडेन्टहरूलाई र स्टुडेन्टहरूको रियाक्सन चाहिँ यस्तो छ र आई रियली लभ दिस काइन्ड अफ रेस्पोन्सेस। द क्लास वाज फन एजुकेसनल। किन म यो काइन्डको रेस्पोन्सलाई चाहिँ गर्छु भने इफ अ लर्नर डज नट इन्जोय इन योर क्लास देयर इज नो पोइन्ट टु सिट इन योर क्लास। द्याट्स माई फिलोसफी।
यदि मेरो क्लासमा एउटा विद्यार्थीले इन्जोय गर्दैन भने त्यो विद्यार्थीले मेरो क्लासमा बस्नु बेकार छ। र विद्यार्थीले मेरो क्लासमा इन्जोय गर्छ, विद्यार्थीमा मेरो क्लास लर्निङ गरिरहेछ भने त्यस्तो विद्यार्थीहरूले मात्रै चाहिँ सिक्छ। फर्स्ट उसलाई चाहिँ सिक्ने मोटिभेसन हुनु पर्यो। त्यसले गर्दाखेरि यो पोइन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। द क्लास वाज फन इन एजुकेसनल, all components of the course are helpful, and as I feel learn more by doing hands-on activities. अनि I learn more and quicker because we get to practice what we learn in lecture, and visual practice helps me absorb faster. यो चाहिँ जस्तै seeing is believing भन्ने टाइपको point हो। र through homework discussion sets and practice problems we end up being well prepared and abreast with what we learn. So these were some of the feedbacks. यो चाहिँ मैले एकदमै सबै सुरुमा मेरो जुन मैले फर्स्ट क्लास 17 जनाको विद्यार्थीको बीचको फिडब्याक मात्रै हो। त्यसपछिका चाहिँ मैले त्यसपछि पनि 5 to 6 टाइम्स मैले यो कोर्सहरु पढाइसके र त्यसका फिडब्याकहरु hundreds फिडब्याकहरु चाहिँ मसँग छन्। तर मैले यो सबै कुरा चाहिँ मैले रिप्रेजेन्टेटिभ फिडब्याकहरु चाहिँ मात्रै राखेको छु। Okay, so र अपडेटेड र अहिलेको मेरो अब मेरो मुख्य टक चाहिँ यो हो आजको टक चाहिँ। र अपडेटेड अथवा स्केल्ड अप स्टुडियो क्लासमा चाहिँ मैले के गरेँ भन्दा मैले फिसलेट सिमुलेसन युज गरेँ। र हजुरहरु एकदमै बिजी हुनुहुन्न भने प्लिज आफ्टर द कम्प्लिसन अफ दिस टक आई सिन्सियरली रिक्वेस्ट यु प्लिज स्टे विथ मी फर 5 to 10 minutes. I will do फिसलेट सिमुलेसन right on the screen here. Okay, so we use फिसलेट सिमुलेसन instead of eScience lab equipments. त्यसको कारण चाहिँ के हो भन्दाखेरि eScience lab equipment चाहिँ पर बक्स को $200 थियो। त्यसले गर्दा हामीसँग इनफ बजेट भएन। हामीले सुरुमा चाहिँ लगभग 20 वटा किट्सहरु किनेका थियौं। तर त्यो किट्सहरुले चाहिँ हाम्रो स्केल अप क्लासमा नपुग्ने भयो। त्यसले गर्दाखेरि मैले यो चाहिँ एक्सक्युज मी मैले यो चाहिँ सिमुलेसन्सहरु चाहिँ मैले युज गर्ने विचार गरेँ। Sorry, excuse me. Okay, so students so र मैले जुन हाम्रो eScience labs को जुन युज गरेको थियो त्यसमा चाहिँ स्टुडेन्टहरुले ट्रेडिसनल ल्याब पनि गर्थे। तर यसमा चाहिँ गर्दैनथे। तर यसमा चाहिँ मैले ट्रेडिसनल ल्याब्सहरु पनि राखे। विद्यार्थीहरुले चाहिँ ह्यान्ड्स अन एक्टिभिटिजहरु भनेको सिमुलेसन्सहरु गर्छन् रेगुलर क्लासमा र उनीहरुले चाहिँ ट्रेडिसनल क्लास ल्याब्सहरु पनि गर्छन्। र मैले के गरेँ भने हामीले यी क्लासहरुमा चाहिँ PLAsहरु रिक्रुट गरौँ र PLA र स्टुडेन्टको रेशियो चाहिँ 24:1। र यो बाइ द वे यो टाइपको क्लासेसहरु चाहिँ अमेरिकाका धेरैवटा युनिभर्सिटिजहरुमा गरिन्छ र यो रेशियो चाहिँ अमेरिकामा प्राय गरेर युनिभर्सल भएको छ। जस्तै सम अफ द युनिभर्सिटिज इफ आई वान्ट टु नेम हियर फ्लोरिडा इन्टरनेशनल युनिभर्सिटी एकदमै ठुलो रूपमा चाहिँ त्यहाँ चाहिँ यस्तो स्टुडियो टाइपको क्लासेसहरु चलाइन्छ र त्यहाँ पनि PLAsहरु युज गरिन्छ। त्यस्तै गरी युनिभर्सिटी अफ वाशिङटन, त्यस्तै गरी अरु धेरै युनिभर्सिटिजहरुमा चाहिँ यस्तो पियर लर्निङ असिस्टेन्ट्सहरु चाहिँ युज गरिन्छ। उहाँहरुले चाहिँ लर्निङ असिस्टेन्ट्सहरु भन्ने गर्नुहुन्छ। WPI ले चाहिँ स्पेशली पियर लर्निङ असिस्टेन्ट भन्ने नाम दिएको छ। र यो टाइम चाहिँ त्यही 1 घण्टा 50 मिनेटकै हुन्छ पिरियडको लागि। र मैले यसमा चाहिँ स्लाइटली चेन्ज गरेँ यो मोडालिटी। मैले के गर्ने भने फर्स्ट 25 मिनट चाहिँ वार्म अप एक्टिभिटिज, सर्ट भिडियो डेमो र मिनी लेक्चर। त्यसपछि 20 मिनट्सको लागि चाहिँ विद्यार्थीहरुले चाहिँ फिसलेट सिमुलेसन गर्छन्। दिस इज द कोर अफ द टक, दिस इज द कोर अफ माई इनोभेसन। र यहाँहरुले पनि थिंक गर्नुस् फिसलेट्स आर इजिली अवेलेबल, यु डोन्ट नीड टु पे र दे क्यान बी युज एनीवेयर, इभन स्मार्टफोन। मसँग भएको यो स्मार्टफोनमा पनि स्टुडेन्टहरुले कति स्टुडेन्टहरुले त उनीहरुलाई मैले भन्छु ब्रिङ ल्यापटप, तर उनीहरुले चाहिँ स्मार्टफोनमै त्यो सिमुलेसन्सहरु गरिरहेका हुन्छन्। त्यही कारणले दे आर भेरी इजी टु युज। र अनि मैले त्यो जुन लामो क्लास चलाएको थिएँ, त्यो सानो क्लास चलाएको थिएँ, उनीहरुले के कम्प्लेन गरे भने रुद्र 2 hours long class is really long, can you manage a break? त्यसपछि मैले चाहिँ के विचार गरेँ भने 2 hours sitting in a chair for 2 hours is really long. त्यसले गर्दाखेरि मैले चाहिँ बीचमा यो जुन विद्यार्थीहरुले यो सिमुलेसनहरु गर्छन् त्यसपछि मैले चाहिँ 5 मिनेटको ब्रेक दिन्छु। स्टुडेन्ट्सहरु स्ट्रेच गर्छन् अथवा रेस्टरुम जान्छन् अथवा
दे ड्रिङ्क वाटर अर वाट एभर, अनि त्यसपछि कोलाबोरेटिभ प्रब्लम सल्भिङ गर्छन्, अनि लास्टमा चाहिँ थिङ्क पेयर सेयर। र यो पर्टिकुलरली कोलाबोरेटिभ प्रब्लम सल्भिङ जुन चाहिँ लगभग 40 मिनटको हुन्छ, र थिङ्क यो सिमुलेसन जुन चाहिँ 20 मिनटको हुन्छ, र त्यो पिएलएजहरू पियर लर्निङ असिस्टेन्ट्सहरू चाहिँ यो 20 मिनटको लागि युज गर्छन्, युज गर्ने गरेको छौँ। र एउटा मैले मेरो रियल क्लासको आधा क्लासको मैले पुरै पिक्चर लिन मेरो क्यामेरामा अटेन, त्यसले गर्दा मैले यो आधा क्लासको जम्मा टोटल स्टुडेन्टहरू 71 72 जना स्टुडेन्ट आधा क्लास चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ म एक दुईवटा चाहिँ हाइलाइट गरौँ। जस्तै एउटा यहाँ चाहिँ मैले यहाँ सर्कल गरेको छु, त्यो चाहिँ मेरो एउटा पिएलए हो, यहाँ अर्को मेरो पिएलए छ, र अर्को साइडमा चाहिँ म थिएँ, र यहाँ यो स्टुडेन्टै हो, र अर्को पिएलए चाहिँ अर्को साइडमा छ। र स्टुडेन्ट्स रन असाइन सिमुलेसन्स, उनीहरूले बेसिकली उनीहरू ल्यापटपहरू लिएर आउँछन्, उनीहरूलाई मैले अगाडि नै इन्स्ट्रक्सन दिन्छु, उनीहरूले ल्यापटप लिएर आउँछन्। र यहाँलाई म के कुरा भनौँ भने यदि उनीहरूसँग स्मार्टफोन छ भने उनीहरूलाई ल्यापटप चाहिँदैन, त्यसले गर्दाखेरि हामी नेपालमा पनि यो युज गर्न सक्छौँ कम्प्लिट। अनि उनीहरूलाई चाहिँ मैले त्यो सिमुलेसनमा बेस भएर चाहिँ मैले वर्कसिट डिजाइन गरेको छु, र त्यो त्यसमा चाहिँ मैले विद्यार्थीहरूलाई अलरेडी ट्रेनिङ गराइसकेको हुन्छु, र त्यो वर्कसिट चाहिँ स्टुडेन्टहरूले गर्छन्, सिमुलेसन गर्छन्, र वर्कसिट कम्प्लिट गर्छन्, र तिनीहरूले इभ्यालुएसनको लागि सब्मिट गर्छन्। र यो वर्कसिटमा चाहिँ हामीले स्टुडेन्टहरूलाई हेल्प गर्छौँ। र यसको मतलब के हो भने दोज वर्कसिट्स सर्भ टु पर्पजेस। वान पर्पज चाहिँ दे आर लर्निङ टुल्स, स्टुडेन्ट्सहरू त्यो वर्कसिटबाट त्यो सिमुलेसन गरेर त्यो वर्कसिटमा एन्सर गरेर उनीहरूले सिक्छन्, र अर्को चाहिँ दे आर अल्सो काउन्टेड एज असेसमेन्ट टुल, र तिनीहरू चाहिँ मेरो पिएलएहरूले ग्रेडिङ पनि गर्छन्। र अहिले म हजुरहरू चाहिँ अहिले पछि पनि बसिरहनु होला, भ्याउनुहुन्छ भने म एक दुईवटा चाहिँ सिमुलेसन पनि गरेर मेरो एक दुईवटा रियल वर्कसिट्सहरू पनि म देखाउँछु। र एउटा चाहिँ र फिसलेट सिमुलेसनको एउटा सिम्पल विन्डो मैले यहाँ देखाएको छु। I'll do actual simulation toward the end of this talk. अनि यसमा चाहिँ students do simple Quizlet simulations and answer the questions on the worksheet provided. र त्यो वर्कसिटको एउटा पार्ट चाहिँ मैले यहाँ देखाएको छु, र वर्कसिट चाहिँ यस्तो हुन्छ, मैले डिजाइन गरेको छु। यो चाहिँ मैले डी टर्म 2019 को लागि भनेको लास्ट इयरको बिगिनिङ अफ द इयरको लागि चाहिँ मैले बनाएको यो वर्कसिट हो। र यो चाहिँ जम्मा एउटा टर्मभरिमा जम्मा मैले चाहिँ 13 वटा वर्कसिट बनाउने गरेको छु। यो चाहिँ 4th वर्कसिट हो, र विद्यार्थीहरूले चाहिँ 20 मिनट यसमा काम गर्छन्, र यो एउटा पार्ट हो। र फुल वर्कसिट चाहिँ यस्तो देखिन्छ। यो यहाँ राम्रै देखिएको छैन, हजुरहरूले चिन्ता नगर्नुहोस्, म अहिले अर्को वर्कसिट छुट्टै सेयर गर्छु। र मैले एन्ड अफ द टर्म इभ्यालुएसन गर्दाखेरि मैले एउटा क्वेसन इन्सर्ट गरेको थिएँ, हाउ हेल्पफुल वर द वर्कसिट्स बेस्ड अन द फिसलेट सिमुलेसन्स इन अन्डरस्ट्यान्डिङ द कन्सेप्ट्स अफ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेर प्लिज प्रोभाइड योर कमेन्ट भनेर चाहिँ मैले सोधेको थिएँ। सोद्धाखेरि 71 जना विद्यार्थी मध्ये 56 जना विद्यार्थीहरूले चाहिँ रेस्पोन्स गरेको मैले पाएँ। र तिनीहरू बाइ द वे दिज यहाँलाई एउटा कुरा बताउँ, नेपालमा हुने हाम्रो सरहरू साथीहरूलाई यो इनपुट चाहिँ एनोनिमस हुन्छ, विद्यार्थीहरूले आफ्नो नाम लेख्दैन। नम्बर 1, विद्यार्थीहरूले चाहिँ आफ्नो नाम लेख्दैनन्, उनीहरूले चाहिँ यो बेनामी हुन्छ, एनोनिमस हुन्छ, नम्बर 1। एन्ड नम्बर 2 चाहिँ यो इभ्यालुएसन चाहिँ हामीले स्टुडेन्टहरूको ग्रेड सब्मिट गरिसकेपछि मात्रै प्रोफेसरहरूलाई इन्स्ट्रक्टरहरूलाई चाहिँ यो उपलब्ध गराइन्छ। त्यसले गर्दाखेरि स्टुडेन्टहरू चाहिँ निडर भएर उनीहरूलाई जे मनमा लागेको जे कुरा हो, उनीहरूले जे मनमा लागेको छ अथवा उनीहरूले जे थिङ्क गरेका छन् त्यो चाहिँ एकदम स्पष्टसँग उनीहरूले लेख्न सक्छन्। र त्योबाट के पायो भने स्टुडेन्टहरूले चाहिँ लगभग 80% विद्यार्थीहरू लगभग 80% विद्यार्थीहरूले चाहिँ हेल्पफुल अथवा एक्सट्रिमली हेल्पफुल भनेर चाहिँ उनीहरूले कारण पनि दिएका छन्। र 7% विद्यार्थीले चाहिँ नट हेल्पफुल, र 4% विद्यार्थीले कन्फ्युजिङ, र 8% विद्यार्थीले चाहिँ रेस्पोन्स दिएका पनि छैनन्। त्यसले गर्दा यहाँलाई म फेरि एउटा कुरा के रिपिट गर्न चाहन्छु भने प्लिज ट्राई टु मेक एभ्रीबडी ह्याप्पी, बट इट इज इम्पोसिबल टु मेक एभ्रीबडी ह्याप्पी, right? There is a saying in English, if you want to make everybody happy, you will end up having nobody making nobody happy.
त्यसले गर्दाखेरि सकेसम्म प्रयास गर्नुहोस्। मैले के भन्ने गरेको छु भने मैले यदि म्याक्सिमम 51% विद्यार्थीलाई ह्याप्पी बनाउँछु भने आई एम सेटिस्फाइड, तर आई एम मोर देन ह्याप्पी हियर बिकज आई एम मेकिङ अबाउट 80% अर मोर स्टुडेन्ट ह्याप्पी। त्यसले गर्दाखेरि यहाँहरूले 2-4 जना विद्यार्थीहरूले चाहिँ त्यो चाहिँ युजफुल छैन भनेर कमेन्ट गर्छ भने यहाँले कारण सोध्नुहोस् हैन, त्यो कारण दिँदाखेरि रिजनेबल छ भने त्यसलाई इम्प्रुभ गर्नुहोस्। तर त्यो कारण दिँदाखेरि पनि त्यो इम्प्रुभ गर्दाखेरि पनि उनीहरूले कन्फ्युजिङ छ अथवा मलाई हेल्पफुल भएन, आई डोन्ट लाइक इट भन्छ भने लेट्स नट वरी on that small on that fraction. अनि म अब यो मेरो फर्स्ट पार्ट अफ द टक सिद्धियो। म यहाँ एउटा एक्नोलेज गर्न चाहन्छु, यो चाहिँ हामीले 7 विक टर्ममा इम्प्लिमेन्ट गरेका थियौँ। एउटा हामीले फन्ड पाएका थियौँ मोर्गन टिचिङ लर्निङ सेन्टरबाट, र यसमा हाम्रो चाहिँ जोइन्ट वर्क हो। माइसेल्फ एन्ड प्रोफेसर डाक्टर इजाबेला स्ट्रो हामीले जोइन्टली गरेका थियौँ, र यसको फन्डिङ चाहिँ WPI मोर्गन टिचिङ लर्निङ सेन्टर त्योबाट पाएका थियौँ। अहिले चाहिँ म त्यसको एसोसिएट डिरेक्टर छु, तर त्यो बेलामा चाहिँ म थिइनँ। त्यो बेलामा चाहिँ हामीले चाहिँ यसले चाहिँ इनोभेट WPI टिचिङ इनोभेसन ग्रान्ट प्रोग्राम भन्ने उनीहरूको प्रोग्राम छ, र यिनीहरूले वर्षै पछि अफर गर्छ यो फन्डिङहरू क्याम्पस वाइड। अनि स्टुडियो फिजिक्स प्रोग्राम त्यो चाहिँ हामीले फर्स्ट टाइम गरेको हो, तर स्टुडियो फिजिक्स चाहिँ अहिले WPI को एउटा आइडेन्टिटी नै भएको छ। Not only me, there are many other professors who are doing studio physics in different subjects, in different ways. र त्यो चाहिँ WPI फिजिक्स डिपार्टमेन्टले सपोर्ट गरेको छ। र यहाँहरूलाई मैले जुन माथि देखाएको कुराहरू भने त्यो चाहिँ रेफरेन्स चाहिँ फिजलेट्स र फेथ सिमुलेसन्सहरू चाहिँ लाई चाहिँ म एक्नोलेज गर्न चाहन्छु। अब मैले विनिल सरसँग कुरा गरेको थिएँ, रुद्रजी अलिकति पेडागोजीको विषयमा पनि अलिकति थ्योरिटिकल स्टफ्स पनि तपाईँले कुरा गरिरहनुहुन्छ। म बेला बेलामा सानातिना कुराहरू चाहिँ फेसबुकमा पोस्ट गर्ने गरिरहन्छु अथवा साथीहरूसँग सेयर गरिरहने गर्छु, अनि त्यसको विषयमा पनि अलिअलि चाहिँ कुरा गर्नुहुन्छ कि भनेर मलाई चाहिँ सल्लाह दिनुभएको थियो। थ्याङ्क यू सो मच विनिल सर फर द्याट। इन द्याट लाइट आई एम गोइङ टु टक इन नेक्स्ट फ्यु स्लाइड्स अबाउट द आर्ट अफ फिजिक्स टिचिङ, र यसलाई चाहिँ मैले आर्ट अफ फिजिक्स टिचिङ भन्ने नाम दिएको छु, फिजिक्स पेडागोजी। र म के गर्ने गरेको छु भने लास्ट 2 वर्षदेखि मैले चाहिँ फिजिक्स डिपार्टमेन्टमा चाहिँ पेडागोजी क्लास चलाउने गरेको छु। डिपार्टमेन्टले चाहिँ मलाई एकदम ठुलो सपोर्ट गरेको छ, र डिपार्टमेन्टले मलाई सोध्यो रुद्र आर यु इन्ट्रेस्टेड टु रन फिजिक्स पेडागोजी क्लास, अनि मैले फर्स्ट इयर गरेँ। फर्स्ट इयर गरेपछि मलाई त्यो धेरै फाइदा भयो, मैले धेरै कुराहरू सिकेँ। यो टिचिङ साइकोलोजी, यो how to teach for on learning भनेको ती आइडियाहरू पनि मैले सिकेँ। यो कग्निटिभ साइकोलोजी काइन्ड अफ थिङ्सहरू तिनीहरू पनि मैले सिकेँ। र त्यसले अर्को मलाई एकदमै ठुलो फाइदा चाहिँ के गर्यो भने जब मैले त्यो फिजिक्स पेडागोजी कोर्स रन गरेँ अनि मलाई चाहिँ यो एसोसिएट डिरेक्टरको पोजिसन चाहिँ ओपन भएको थियो। मैले यो सबै कुरा समराइज गरेर चाहिँ मैले डिपार्टमेन्टहरूलाई चाहिँ सल्लाह गरेँ, क्यान आई अप्लाई फर दिस पोजिसन? उनले भने गो अहेड, एन्ड मैले अप्लाई गरेँ र आई गट द्याट पोजिसन। सो द्याट इज अ 3 years long पोजिसन, रिन्युएबल फर फ्युचर इयर्स टु। सो त्यो पोजिसनमा चाहिँ मैले अहिले क्याम्पस वाइड चाहिँ यो पेडागोजी जनरल पेडागोजिकल ट्रेनिङहरू चलाउने गर्छु, नट ओन्ली फिजिक्स बट फर डिफ्रेन्ट डिसिप्लिन्स। र यहाँ हजुरहरू चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट केमिस्ट्री, बायोलोजी, बायोमेडिकल इन्जिनियरिङ, म्याथमा हुनुहुन्छ, र मैले इन जेनरल यो पेडागोजिकल टेक्निकहरूको चाहिँ कुरा गर्दैछु, नट ओन्ली फर फिजिक्स। अब वाट इज पेडागोजी भनेको यो कोर्समा चाहिँ मैले के गर्ने गर्छु भने आई टिच देम हाउ टु टिच। आई टिच देम मिन्स होम टिचिङ असिस्टेन्ट्स र पियर लर्निङ असिस्टेन्ट्स। टिचिङ असिस्टेन्ट्स भनेको ग्रेजुएट टिचिङ असिस्टेन्ट्स, ग्रेजुएट स्टुडेन्ट्स हु आर डुइङ द टिचिङ असिस्टेन्ट जब, र पियर लर्निङ असिस्टेन्ट भनेको जो चाहिँ हाम्रो क्लासमा हेल्प गरिरहेका छन् र जसले चाहिँ कोर्सहरू लिइसकेका छन्, र उनीहरूलाई चाहिँ मैले हाउ टु टिच भनेको पेडागोजी र विथ टेक्नोलोजी, पेडागोजी विथ टेक्नोलोजी त्यो सिकाउँछु। र आई अल्सो टिच देम वाट टु टिच, सो कन्टेन्ट म दुइटै कुरा हाउ टु टिच एन्ड वाट टु टिच त्यो गराउँछु। र अल्सो मैले चाहिँ त्यो इन जेनरल त्यो पेडागोजी क्लासमा द आर्ट अफ फिजिक्स टिचिङ क्लासमा गराउने गर्छु। तर देयर इज नट ओन्ली मी टिचिङ दिस युजिङ दिस PLAs, because there are so many PLAs. So अरू प्रोफेसर्सहरूले पनि चाहिँ उहाँहरूको
उहाँहरूको कोर्सहरू चलाउनुहुन्छ र उहाँहरूले पनि पिएलए हायर गर्नुहुन्छ र उहाँहरूले त्यो पर्टिकुलर स्पेसिफिक टपिकमा उहाँहरूले पनि चाहिँ टिए र पिएलएहरूलाई चाहिँ ट्रेन गराउनुहुन्छ व्हाट टु टिच पार्ट हाउ टु टिच I will do how to teach for all the TAs and PLAs, but what to teach I will do partially, and they will also do partially. Okay, excuse me. र एउटा भेरी इन्ट्रेस्टिङ कुरा के छ भने टिचिङ असिस्टेन्ट र पियर लर्निङ असिस्टेन्ट्सहरूको एउटा फिडब्याक के छ यो भन्दाखेरि उनीहरूले के भन्छन् एट द एन्ड अफ द टर्म अथवा इन द मिड सेमेस्टर इभ्यालुएसनमा चाहिँ मैले क्वेसन्सहरू सोध्छु उनीहरूले के भन्छन् भने एक्चुअली we learned better when we worked as a peer learning assistant or teaching assistant in this course. उनीहरूले यो कोर्स अलरेडी लिइसकेका छन् उनीहरूले यो कोर्स अलरेडी लिइसकेका छन् तर उनीहरूले के भन्छन् भने उनीहरूले के भन्छन् इन पर्सन पनि मलाई भन्छन् रुद्र एक्चुअली आई लर्न बेटर व्हेन आई वर्क एज अ पिएलए अर एज अ टिए सो यो चाहिँ एउटा स्टुडेन्टको चाहिँ एउटा पिएलए को फिडब्याक हो अब अलिकति टिचिङ पेडागोजीको विषयमा गरौँ हजुरहरू अब चाहिँ अब वर्षौंदेखि पढाइरहनु भएको छ यही मतलब पेडागोजी पनि पढाइराख्नु भएको होला तर म लेट मी जस्ट टु कम्प्लिट माई टक लेट मी इन्ट्रोड्युस वाट इज पेडागोजी र मेरियम वेबस्टर अनलाइन डिक्सनरीले के भन्छ भन्दाखेरि टिचिङ पेडागोजी इज द आर्ट साइन्स अर प्रोफेसन अफ टिचिङ त्यसो भन्छ हैन त्यसले गर्दाखेरि यसलाई अलिकति इलाबोरेट यो मैले विकिपीडियाबाट ल्याएको छु इट इज द डिसिप्लिन द्याट deals with the theory and practice of teaching and how these influence student learning. Pedagogy informs teacher actions, judgments, and teaching strategies. Let me repeat one more time. Actions, भनेको टिचरले के गर्ने, judgments, हैन र teaching strategies. कस्तो टिचिङ स्ट्र्याटेजी गर्ने मैले आज भोलि के भन्ने गरेको छु यो सम्भव कहिलेसम्म सम्भव हुन्छ थाहा छैन तर मैले जुन मेडिकलमा एउटा टर्म छ पर्सनलाइज मेडिसिन मैले त्यो टर्म चाहिँ आजभोलि मेरो टिचिङमा त्यो इम्प्लिमेन्ट गर्ने थिङ गरिरहेको छु र इम्प्लिमेन्ट गर्ने प्रयास गरिरहेको छु पर्सनलाइज एजुकेसन मसँग 15 जना विद्यार्थी छन् भने 15 जना विद्यार्थीहरूको लर्निङ वे फरक हुन्छ भनौँ न फर्स्ट लेट मी ट्राई टु फाइन्ड हु इज लर्निङ हाउ राइट र त्यो गर्ने चाहिँ मैले इट इज नट इजी जब तर आई एम थिङ्किङ द्याट अ काइन्ड अफ पर्सनलाइज एजुकेसन राइट So by taking into consideration the theories of learning, understandings of students and their needs and backgrounds and interest of individual students. Pedagogy includes how the teacher interacts with students and the social and intellectual environment and teacher seeks to establish. हामीले के गर्ने गर्छौं भन्दा हाम्रो ट्रेन्ड के छ भने क्लासमा जाने लेक्चर दिने हिँड्ने तर स्टुडेन्टहरुको इमोसन्सहरु के छ स्टुडेन्ट्सहरुकोले चाहिँ हाउ दे आर थिंकिङ वी नेभर इन्टरेक्ट हैन त्यसले गर्दाखेरि त्यो देयर इज अ काइन्ड अफ ल्याक अफ पेडागोजी अनि म अहिले चाहिँ अब यहाँ एउटा चाहिँ थ्योरिटिकल ब्याकग्राउन्डको विषयमा अलिकति कुरा गरौँ पेडागोजिकल कन्टेन्ट नलेज पीसीके वाज इस्टाब्लिश्ड बाइ ली सुलम्यान स्ट्यानफोर्ड आई बिलिभ स्ट्यानफोर्ड एमेरिटस प्रोफेसर ले चाहिँ 1986 मा उनले चाहिँ यो पेडागोजिकल कन्टेन्ट नलेज लगभग 2 वर्षको रिसर्च गरेर चाहिँ एउटा पेपर चाहिँ उनले पब्लिश गरेका छन् र त्यो पेपर चाहिँ ले चाहिँ अहिले म यहाँ हजुरहरुलाई यो पेपर पनि देखाउँछु त्यसको एड्रेस र यसमा के भन्छ पेडागोजिकल कन्टेन्ट नलेज भन्दाखेरि इफ अ टिचर इफ एन इन्स्ट्रक्टर इफ अ प्रोफेसर वान्ट्स टु बी अ सक्सेसफुल इफेक्टिभ engaging person he must have pedagogical knowledge भनेको उसले he or she हैन उनीहरुले चाहिँ एउटा स्किल हुनुपर्छ जुन चाहिँ पेडागोजिकल भनेको हाउ टु टिच एउटा कम्पोनेन्ट त्यो हो र उनले के भन्छन् अर्को भन्दाखेरि he or she or they must have content knowledge of course म फिजिक्स पढाउँछु भने मैले फिजिक्स जान्नै पर्छ तर मैले फिजिक्स जानेर मात्रै म इफेक्टिभ टिचर हुन्न मैले के गर्नुपर्छ भन्दाखेरि मैले हाउ टु डेलिभर फिजिक्स how to make student happy how to make students learn हैन मैले जस्तै न्यूटन्स लज अफ मोसन पढाए भने न्यूटन्स फर्स्ट ल स्टेट्स दैट न्यूटन्स सेकेन्ड ल स्टेट्स दैट न्यूटन्स थर्ड ल स्टेट्स दैट मैले आई डेफिनेटली नो दैट दोज स्टेटमेन्ट्स तर स्टुडेन्ट्सहरुले कति त्यो चाहिँ एब्जर्ब गर्न सक्यो हैन त्यो कुरा चाहिँ मैले हाउ टु टिच भन्ने पार्ट चाहिँ मैले एकदम इम्पोर्टेन्ट छ र उनले के गरे भने दिस टु थिंग्स क्यान नट गो सेपरेट these two things cannot go separate pedagogical
knowledge and content knowledge, they should have some meeting point. If we make a Venn diagram, so the common overlap region is the pedagogical content knowledge. If a professor, if an instructor, if a teacher is there in that region, if a professor, if a teacher, if an instructor is in that region, then that is the happy face. Then that is the happy face, like right here. Okay, so this is the reason we want here. We want this. Okay, pedagogical content knowledge. र मैले हजुरलाई जुन कुरा गरिरहेको थिएँ, those who understand knowledge growth in teaching by Lee Shulman, it was published in Educational Researcher in 1986, and this has been cited by today 25,587 times. So it is a very highly cited paper. And उनले चाहिँ 1987 मा अर्को पेपर लेखे, Knowledge and Teaching, Foundation of New Reform, and that has also been highly cited about 22,000 times. So this is what I am trying to teach I'm trying to learn myself, and I am trying to teach my students, PLA, peer learning assistants and teaching assistants in my pedagogy class. Okay, र अहिले त्यो भन्दा पनि अझ पछि आएर त्यसैमा टेकेर on that background by Lee Shulman, pedagogical content knowledge. So Mishra and Kohler from Michigan State University, I believe Mishra is now in Arizona State University. Mishra and Kohler, they developed technological pedagogical content knowledge, TPAC. T stands for technological, P stands for pedagogical, A stands for end, C is content, and K is knowledge. र उनीहरूले यो नयाँ थ्योरीको चाहिँ उनीहरूले चाहिँ अगाडि राखे, they put forward this idea, new idea, technological pedagogical content. What is, let's try to understand this. मैले अब मेरो टक सिद्धिन लागेको छ, यहाँलाई अलि बोर भयो कि एकैछिनमा म चाहिँ मेरो टक सिद्ध्याउँछु अनि त्यसपछि हामी डिस्कसनमा जाउँला। र यो टेक्नोलोजिकल पेडागोजिकल कन्टेन्ट नलेजले चाहिँ के भन्छ भन्दाखेरि, a teacher has, an instructor has, a professor has pedagogical knowledge, good. He has he or she or they have technological knowledge, that's good. Content knowledge, that's good. So this overlap perfect. But what they put forward is, if we can add a third component, technological knowledge, right, and the overlap is the best. So they published this paper in 2006. Actually, they started in 2000, around 2000, but this paper was published in 2006. This has already been cited about 9,492. I was checking that today, right? So this region of overlap, हजुरले यहाँ जुन यो भेन डायग्राम देख्नुहुन्छ, तीनटा सर्कल काटिएको त्यो बीचको रिजन, त्यो चाहिँ टेक्नोलोजिकल पेडागोजिकल कन्टेन्ट नलेज हो. What does that mean? If an instructor, if a professor, if a teacher can stand there, if a teacher or a professor or instructor can stand there, they will be the best instructor. They will be most engaging instructor. They will be most effective instructor in the current time. र यो कोभिड को इमर्जेन्सीले गर्दा त यसको इम्पोर्टेन्स अझ बढेको छ. अब यो भनेको के हो? जस्तै भन्नुस्, म स्मार्टफोन बेसरी चलाउन आउँछु, मलाई आउँछ, तर मलाई फिजिक्सको ज्ञान छैन, द्याट इज युजलेस. म फिजिक्स बेसरी जान्दछु, तर मलाई यो स्मार्टफोनमा भएको टेक्नोलोजी युज गर्न आउँदैन, द्याट इज अल्सो नट मच हेल्पफुल. म हाउ टु टिच भनेर जान्दछु, तर टेक्नोलोजी गराउन चाहन्न भने त्यो पनि इफेक्टिभ हुँदैन. त्यसै गर्दाखेरि इन द मोडर्न टाइम, based on the context, हजुरले यो बाहिरको dotted circle हेर्नुस्, र based on the context, it can be useful everywhere, in physics, in chemistry, in biology, in history, in English, what not. त्यसले गर्दाखेरि we can use technology in anything. जस्तै भनौँ, एउटा मानौ एकछिनलाई इङ्ग्लिसको कुरा गरौँ. सपोज मेरो यो अडियन्समा चाहिँ इङ्ग्लिस प्रोफेसर हुनुहुन्छ अथवा इङ्ग्लिसको विद्यार्थी हुनुहुन्छ भने, लेट्स टक अबाउट द्याट. मानौ इङ्ग्लिसको चाहिँ अडियोको कुरा गर्नुभयो भने, र प्रोफेसर अथवा इन्स्ट्रक्टरले त्यो अडियोको टेक्नोलोजीको विषयमा, अडियो बुकको विषयमा चाहिँ ज्ञान हुनु पर्यो. म फिजिक्सकै कुरा गर्ने भने, अब फिजिक्स त मैले धेरै अघिदेखि नै बताइरहेको छु, र मैले मेरो टक मोस्टली फोकस भएको टिप्याकमै छ. त्यसले गर्दाखेरि मैले अनलाइन टेक्नोलोजी युज गरिरहेको छु, जुन चाहिँ सिमुलेसन्स,
पेडागोजिकल नलेज मैले चाहिँ एउटा हाउ टु टिच भन्ने कुरा पनि मैले इन्कर्पोरेट गरिरहेको छु। मसँग कन्टेन्ट नलेज छ, मैले फिजिक्सको कन्टेन्ट पनि मैले चाहिँ डेलिभर गरिरहेको छु होइन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको लेटेस्ट कुरा, अहिले नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्। तर यो चाहिँ एउटा एकदमै मैले चाहिँ यसलाई महत्त्वपूर्ण ठानेको छु। हजुरहरूले चाहिँ डिटेलमा चाहिँ हेर्न चाहनुहुन्छ भने मैले यो पेपर चाहिँ यहाँ सेयर गरेको छु। अब मैले टक चाहिँ अलमोस्ट सिध्याउन लागेँ। अब र अलिकति यहाँहरूले चाहिँ जस्तै यो चाहिँ अघि मैले जुन प्रोसिडिङ अफ नेसनल एकाडेमी अफ साइन्समा चाहिँ एक्टिभ लर्निङको कुरा गरेको थिएँ। यो पेपर चाहिँ 2014 मा पब्लिस भएको हो र स्कट फ्रिडम्यान, सेरा एडी एन्ड ग्रुपले पब्लिस गरेको पेपर चाहिँ ले चाहिँ के देखाउँछ भने इफ वी क्यान इन्भल्भ स्टुडेन्ट्स इन एक्टिभ लर्निङ, if we can involve students in active learning, the failure rate will decrease. भनेको स्टुडेन्ट्सहरु पास हुने रेट चाहिँ बढ्छ र फेलियर रेट चाहिँ डिक्रिज हुन्छ भन्ने यहाँ दुई किसिमको डायग्रामले देखाएको छ। These diagrams are made out of thousands of data points. त्यसले गर्दाखेरि let me not go in detail about these things. मेरो बेसिस एउटै मात्रै के हो भने हजुरहरु इन्ट्रेस्टेड हुनुभयो भने यो पेपर चाहिँ पढ्नु होला। यो पेपर फ्रीली, I believe it is freely available in Proceedings of National Academy of Science. र एक्टिभ लर्निङ इन्क्रिजेस स्टुडेन्ट पर्फर्मेन्स इन साइन्स, इन्जिनियरिङ एन्ड म्याथमेटिक्स भनेर देखाउँछ। अनि म अहिले एउटा अलिकति मैले चाहिँ अहिले लास्ट इयरदेखि भनेको विगत 3 वर्षदेखि म फिजिक्स एजुकेसन, फिजिक्स टिचर एजुकेसन कोलिसनमा काम गरिरहेको छु। यो के हो भन्दाखेरि अमेरिकामा लगभग 43% मात्रै फिजिक्स टिचरहरू, हाई स्कुलका फिजिक्स टिचरहरू चाहिँ फिजिक्स ब्याकग्राउन्डका छन्। अरू 57% चाहिँ अरू सोशल स्टडिज, केमिस्ट्री, बायोलोजीबाट चाहिँ ट्रेन भएर फिजिक्स पढाइरहेका छन्। र अमेरिकामा फिजिक्स टिचरहरूको एकदमै अभावको कारणले गर्दाखेरि नेसनल साइन्स फाउन्डेसनले चाहिँ एउटा फिजटेक भन्ने अमेरिकन फिजिकल सोसाइटी, अमेरिकन एसोसिएसन अफ फिजिक्स टिचरलाई चाहिँ एउटा जिम्मा दिएको छ, एउटा ग्रान्ट, र त्यसलाई चाहिँ फिजटेक ग्रान्ट भन्छ। अब हाम्रो 3 वर्षको लागि चाहिँ म चाहिँ एउटा कोपिआई छु र मेरो डिपार्टमेन्टले चाहिँ त्यसमा पिआई हुनुहुन्छ र हामीले त्यो ग्रान्ट पाएका छौँ। यो चाहिँ नेसनल साइन्स फाउन्डेसनको ग्रान्ट हो र म चाहिँ यसमा काम गरिरहेको छु। र मलाई यो किन पनि सेयर गर्न मन लाग्यो भने हामीले नेपालमा पनि फिजिक्स टिचर चाहिँ डेभलप गर्न जरुरत छ। हजुरहरूलाई म एउटा सानो कुरा सेयर गरौँ। मैले फिजिक्समै पिएचडी मास्टर्स गर्ने, फिजिक्समा पिएचडी गरेँ र अहिले म फिजिक्सकै प्रोफेसर हो। तर मैले हाई स्कुलमा फिजिक्स साइन्सै पढ्न पाइनँ। मैले 9th र 10th ग्रेडमा साइन्स पढ्न पाइनँ। किन भन्दा देयर वाज नो साइन्स टिचर इन माई स्कुल। र म एकदमै राम्रो स्कुलमा, एउटा सेन्टरकै स्कुलमा भनेको सदरमुकामको स्कुलमा पढेको थिएँ। तर त्यहाँ साइन्स टिचर नभएर त्यतिखेर साइन्स अप्सनल थियो र मैले इकोनोमिक्स र ऐच्छिक गणित चाहिँ पढेँ। त्यसले गर्दाखेरि हाम्रोमा पनि टिचर शिक्षकहरूको चाहिँ कुशल शिक्षकहरूको चाहिँ अभाव हुन सक्छ। त्यसले गर्दाखेरि यो कुरा पनि हाम्रो फिजिक्स टिचरलाई चाहिँ कसरी इम्प्रुभ गर्ने, क्वालिटी अफ टिचर गर्ने चाहिँ इम्प्रुभ गर्ने भनेर हाम्रो जो अहिले चाहिँ यहाँ चाहिँ अडियन्समा भएको सरहरू साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसको विषयमा थिङ्क गर्नु होला। यो चाहिँ मैले चाहिँ यो अमेरिकाको प्रसङ्ग चाहिँ यहाँ कोट्याएँ। अब अलमोस्ट डन आई बिलिभ। र यो चाहिँ डिटेल्समा चाहिँ अमेरिकन फिजिकल सोसाइटी अथवा फिजटेकमा चाहिँ यसको इन्फर्मेसन छ। र अर्को कुरा म यो अलिकति मेन्सन मात्रै गर्न चाहन्छु। मैले यो स्केल अफ स्टुडियो क्लास चाहिँ अहिले भर्चुअल उसमा पनि इम्प्लिमेन्ट गरेँ र म अहिले एक्चुअली गरेर देखाउँछु यहाँहरूलाई। र मेरोमा 92 स्टुडेन्ट्सहरू थिए र 3 PLAs थिए र भेरी सक्सेसफुल्ली गयो। मैले हिजो अस्ति मात्रै स्टुडेन्टहरूको फिडब्याक चाहिँ मलाई चाहिँ रजिस्ट्रार्स अफिसले मलाई सेयर गरेको थियो र आई वाज सो ह्याप्पी द्याट आई इम्प्लिमेन्टेड द क्लास भेरी सक्सेसफुल्ली। र यहाँलाई अझै इन्ट्रेस्टिङ कुरा त म के भनौँ भने मैले चाहिँ यो कोभिड इमर्जेन्सीमा चाहिँ फिजिक्सको भर्चुअल ल्याबहरू पनि मलाई डिपार्टमेन्टले चाहिँ भन्यो, रुद्र क्यान यु डेभलप सम भर्चुअल ल्याब्स, र त्यो जिम्मेवारी मलाई दिएको थियो। र मैले दिन रात काम गरेर चाहिँ 5वटा ल्याबहरू चाहिँ 2 hours लङ ल्याबहरू चाहिँ डेभलप गरेर चाहिँ त्यो पनि मैले इम्प्लिमेन्ट गरेँ। र त्यसको विषयमा चाहिँ एउटा ग्रुपले चाहिँ एक किसिमको सर्वे पनि गरेको छ। त्यो सर्वे चाहिँ युट्युबमा उनीहरूले चाहिँ अपलोड गरेका छन्, यहाँहरूलाई म सेयर गर्न सक्छु। र दिस ल्याब्स अब भनौँ न एक्चुअली भोल्ट मिटर, एमिटर, वायर्सहरूसँग प्ले गरे जस्तो त भएन। तर स्टुडेन्ट्स वेयर अ काइन्ड अफ टु सम एक्सटेन्ट दे वर ह्याप्पी कम्पेयर टु ल्याब्स फ्रम अदर सब्जेक्ट्स। र लास्टमा मेरो फाइनल एक्नोलेजमेन्ट चाहिँ यहाँहरूलाई सेयर गर्न चाहेँ।
these activities have been supported by WPI Physics Department. I would like to thank my department, WPI Morgan Teaching and Learning Center. त्यो सेन्टरले चाहिँ मलाई धेरै चाहिँ सिकायो र द फिस्टेक फेलोज प्रोग्राम म चाहिँ 2 वर्ष अमेरिकन फिजिकल सोसाइटीको फिस्टेक फेलोज भएको थिएँ त्यसले पनि मैले धेरै कुरा सिक्ने मौका पाएँ त्यहाँबाट र द फिस्टेक कम्प्रिहेन्सिभ साइट ग्रान्ट र हामीले ग्रान्ट पाएका छौँ 2019 to 2022 3 इयर्सको ग्रान्ट हो अहिले हामी चाहिँ फर्स्ट इयर कम्प्लिट गर्न लागेका छौँ र सबैलाई यहाँलाई थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू फर एटेन्डिङ माई टक र आई विल नाउ टेक क्वेसन्स एन्ड डिस्कसन्स बट बिफोर द्याट आई हेभ अ क्विक अनाउन्समेन्ट म चाहिँ हामीले चाहिँ एउटा अमेरिका नेपाल फिजिक्स एसोसिएसन भनेर चाहिँ एउटा संस्था खोलेका छौँ विगत लास्ट 3 इयर्सबाट त्यसमा चाहिँ हाम्रो ठुलै ग्रुप छ एक्टिभ मेम्बरहरू धेरै हुनुहुन्छ र अमेरिकामा मात्रै पनि धेरै नै फिजिक्सको साथीहरू चाहिँ मास्टर्स पिएचडी गरेको साथीहरू भइसक्नु भएको छ अबाउट थाउजन्ड्स राइट 1000 जस्तै पुगिसक्नु भएको छ होला हामी एभ्री इयर चाहिँ एउटा एनुअल कन्फरेन्स गर्ने गर्छौँ र यो वर्षको एनुअल कन्फरेन्स चाहिँ जुलाई 17-19 मा पर्छ यो चाहिँ अनलाइन कन्फरेन्स हो र I would like to request you, if you are interested to hear this kind of talk or even better talk in physics education research or other kinds of talk, please submit your abstract र नेपालबाट चाहिँ आज मात्रै मैले हाम्रो साथीहरूबाट सुने they are free registered यहाँहरूले चाहिँ हजुरहरूले चाहिँ केही तिर्नु पर्दैन विद्यार्थीहरूलाई I strongly encourage students, if you have done anything with professors, please consider submitting abstract र यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा म शेयर गरौँ म 1995 तिर सेन्ट्रल डिपार्टमेन्टमा हुँदाखेरि एउटा चाहिँ त्यहाँ एउटा एकदमै राम्रो भनौँ न इन्ट्रेस्टिङ चाहिँ त्यहाँ हल्ला खल्ला चलेको थियो त्यो चाहिँ के थियो भन्दाखेरि त्यो बेलामा चाहिँ टप क्वार्कको डिस्कभरी भएको थियो र त्यो टप क्वार्कको डिस्कभरी चाहिँ मा चाहिँ अबाउट 480 साइन्टिस्टहरूको चाहिँ ग्रुप थियो त्यो साइन्टिस्टहरूको ग्रुपमा चाहिँ डाक्टर उमेश्वर प्रसाद जोशी आवर ओन नेपाली ग्रोन फिजिसिस्ट उमेश्वर प्रसाद जोशी पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ यो करेन्टली उहाँ फर्मी ल्याबमा साइन्टिस्ट हुनुहुन्छ र उहाँ चाहिँ यो एन्पा एनुअल कन्फरेन्सको किनोट स्पिकर चाहिँ उहाँले अग्री गर्नुभएको छ र यो चाहिँ एउटा हामीलाई गर्वको कुरा हो र यहाँहरूको जानकारीको लागि अलि सिनियर सरहरूलाई चाहिँ जानकारीको लागि यदि उमेश्वर प्रसाद जोशीको विषयमा उहाँले यहाँहरूलाई चाहिँ सुन्नु भएको छैन भने हाम्रो मुकुन्दमणि अर्याल सरले मलाई भन्नुहुन्थ्यो उमेश वाज माई क्लासमेट भन्नुहुन्थ्यो ट्युमा चाहिँ उहाँले त्यही बेलामा चाहिँ पढ्नु भएको रहेछ र म अमेरिका आएपछि पनि उहाँलाई कन्ट्याक्ट गरेको थिएँ हि इज अ भेरी नाइस पर्सन उहाँले मलाई इमेल लेखेको विदिन 2004 मा उहाँले इमेल लेखेको चाहिँ विदिन 10 मिनट्स के अरे विदिन अ डे चाहिँ मलाई रेस्पोन्स गर्नुभएको थियो र भेरी नाइस रेस्पोन्स सो विथ द्याट आई वुड लाइक टु थ्याङ्क यू सो मच फ्रम द बटम अफ माई हार्ट टु एटेन्ड दिस टक मैले यहाँ के जानकारी दिने प्रयास गरेँ भने मैले के काम गरिरहेको छु र हाम्रा टिचिङ इनोभेसनमा के पोसिबिलिटीहरू छन् र क्यान वी डु दिस काइन्ड अफ एक्टिभिटिज इन फ्युचर इन नेपाल भन्ने चाहिँ एउटा चाहिँ मैले जानकारी दिने प्रयास गरेँ र म यो सेयर चाहिँ स्टप गर्छु र बिनिल सरतिर जान चाहे थ्याङ्क यू सो मच बिनिल सर नाउ आई एम गेटिङ ब्याक टु यु हजुरले जे भन्नुहुन्छ अब म त्यही गर्न तयार छु Thank you, Rudra sir, for this wonderful talk. Thank you so much, sir. अनि by the way, हामी हजुरहरु चाहिँ निस्किनलाई तयार हुनुहुन्छ जान लाग्नु भएको छ भने म एउटा चाहिँ गरिहालौँ यहाँहरुको बस्ने मनस्थिति छ भने हैन अहिले जानु न मैले रिक्वेस्ट गरेको छु सबैजना अहिले केही समयसम्म बस्नु पर्छ डिस्कसन हामी अहिले सर्ट डिस्कसन गर्छौं होला त्यसपछि सिमुलेसनको कुराकानी गर्ने कि रुद्र सर कि पहिले नै त्यो गरेर पछि गर्ने हजुरले जस्तो हैन यसो गर्नु सर पहिले एक दुईवटा क्वेशन्सहरु लिम सर अनि डिस्कसन गरौँ अनि त्यसपछि म यहाँहरुलाई मैले एक्चुअली भन्नु न मैले के गरे त भनेर म एक्चुअली सिमुलेसन अनलाइन राइट इन द विन्डो म शेयर गरेर देखाउँछु सर हस् राजु सरलाई मैले रिक्वेस्ट गर्छु राजु सर हुन्छ थ्यांक यू रुद्र जी को इन्ट्रेस्टिङ क्वेशन एक्सलेन्ट ओभरभ्यू र तपाईले भने जस्तो फास्ट पनि थिएन तर हामीसित टाइम कम भएको हुनाले इट वाज एक्सलेन्ट अब ढिलो नगरिकन क्वेशनहरुमा जाउँ म सबैलाई हामी धेरै जना पार्टिसिपेन्ट भएको हुनाले रेज ह्यान्ड गर्ने अप्सनमा ह्यान्ड रेज गर्न रिक्वेस्ट गर्छु सो दैट इट विल आल्सो बी इन सिक्वेन्स सो प्रभाकर ओली सर प्लिज गो अहेड
सबै सरलाई नमस्कार मेरो बिरतामोडबाट र मजा पनि आइरहेको छ। हिजोको क्लास आजको क्लास मलाई बहुत मजा लागिरहेको छ। र मेरो यो एउटा क्वेसन चाहिँ के छ भने जुन त्यो 17 जनामा लिएकोमा चाहिँ 8% ले जुन चाहिँ नो रेस्पोन्स भनेर भन्नुभएको छ त्यो डाटामा, तिनीहरूलाई पछाडि सोद्धा चाहिँ उनीहरूले के कारणले चाहिँ उनीहरूले नो रेस्पोन्स गरे, त्यो केही गर्नु भएको थियो कि थिएन? हजुर, सो द्याट्स अ भेरी गुड क्वेसन सर, थ्याङ्क यू सो मच फर द्याट क्वेसन। के हुन्छ भने सर विद्यार्थीहरू चाहिँ भेरी अनेस्टली भन्दाखेरि विद्यार्थीहरू अल्छी गर्छन् के सर, विद्यार्थीहरू अल्छी गर्छन् किनभने त्यो इभ्यालुएसन चाहिँ तिनीहरूलाई इन क्लास गर्ने, त्यतिखेर चाहिँ इन क्लास गर्ने थियो, त्यो दिन चाहिँ विद्यार्थीहरू एब्सेन्ट थिए त्यो पर्टिकुलर डे चाहिँ है सर, एउटा कुरा। अनि अहिले चाहिँ सबै हाम्रो त्यो इभ्यालुएसन चाहिँ अनलाइन गएको छ अनि विद्यार्थीहरूलाई चाहिँ रिमाइन्डर पठाउँछ अनि त्यसमा सबै जस्तै अहिले मेरो 92 स्टुडेन्ट्सहरू मेरो क्लासमा थिए, अहिले त्यसको मैले लगभग 70% मात्रै इभ्यालुएसन पाएको छु सर। त्यसले गर्दाखेरि उनीहरू त्यो गर्न भनौँ न त्यो आई डोन्ट नो तिनीहरू टाइमै दिँदैनन् के सर, अल्छी गर्छन् भनौँ न सजिलो भाषामा भन्यो। That's a good question. Thank you. Okay, next. Thank you, Prabhakar ji. Next, Mahendra Thapa, please go ahead. आफैलाई अनम्युट गर्नु है प्लिज। नमस्कार सर, रुद्र सर नमस्कार। हजुर नमस्ते नमस्ते। ए म त महेन्द्र थापा भन्नुहुन्छ, हाम्रो मेरो एकजना साथी फिजिसिस्ट पनि महेन्द्र थापा हुनुहुन्छ सर, केमिस्ट्रीको होइन? म केमिस्ट्री हो सर। हस् ल, नमस्कार नमस्कार सर। मेरो भाइ फिजिक्सको हो सर। नमस्कार सर। सरमा नमस्कार सर। यो त फिजिकल केमिस्ट्री भयो नि। हजुर प्लिज। हजुर हेलो, ओके गो अहेड, सुनिदैछ। अलि साउन्ड सानो भयो किन होला? राजुजी मलाई पनि यसो राखौँ है त्यो। हजुर पनि सर, हजुर जे कुराहरू भन्नुभयो, जुन प्रेजेन्टेसन गर्नुभयो त्यसले अलरेडी यहाँ गरियो टेबलमा नभएर टेबलमा गरिरहेको साउन्ड आएन। प्रोबेबली क्वेसन च्याट बक्समा लेखेर लिनुपर्छ होला। महेन्द्र सर एकचोटि हामी अगाडि जाउँ अनि फेरि अहिले तपाईँलाई सोधौँला है। अब नेक्स्ट आई रिक्वेस्ट मनोज कुमार चौधरी, प्लिज गो अहेड, अनम्युट गर्नु है आफूलाई। रुद्र सर नमस्कार। हजुर नमस्ते नमस्ते। रुद्र सर हजुरले त यो धेरै राम्रो प्रेजेन्टेसन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले एउटा सानो क्वेरी मेरो के छ भने जस्तै यो स्कुल टिचिङमा यो अलि राम्रोसँग एप्लाई गर्न सकिन्छ, इन्टरमिडिएटमा पनि राम्रोसँग एप्लाई गर्न सकिन्छ, ग्रेजुएसन ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरलाई पनि गर्न सकिन्छ, जब थर्ड इयर फोर्थ इयर मास्टर्स फर्स्ट इयर सेकेन्ड इयर यिनीहरूलाई यो अनुसारको इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ कि सकिँदैन, त्यसमा थोरै यसो मेरो क्युरियोसिटी चाहिँ अलि बढाएको छ, त्यही भएर सरलाई मैले रिक्वेस्ट गरेको। That's fantastic question sir. मैले अहिले करेन्टली मैले ग्रेजुएट इलेक्ट्रोडाइनामिक्स कोर्स पढाएँ। मेरो मास्टर्स र पिएचडी स्टुडेन्टहरू भएको क्लास, सानो क्लास थियो, नेपालको जस्तो ठुलो क्लास हुन्न सर। यहाँ हाम्रो 15 जना विद्यार्थीहरू थिए जम्मा। त्यसमा चाहिँ मैले सिमुलेसन म अहिले एउटा देखाउँछु। मैले म्याक्सवेल इक्वेजन्सको सिमुलेसन मैले 100% इम्प्लिमेन्ट त गरिनँ, फर्स्ट टाइम भएकोले मैले तिनीहरूलाई भने गाइज आई विल बी ट्राइङ टु युज दिस अनलाइन सिमुलेसन्स भने उनीहरूले इन्जोय गरे सर। म सरलाई देखाउँछु, सर्टेन भिडियोजहरू युज गरेँ, सर्टेन सिमुलेसन्सहरू युज गरेँ, तर मैले इभ्यालुएसनको लागि युज गरिनँ किनभने यो फर्स्ट टाइम भएकोले मैले एउटा स्याम्पलको रूपमा युज गरेँ। तर आई एम रियली एक्साइटेड टु युज द्याट इभन इन माई ग्रेजुएट क्लास। मेरो फिजिक्स डिपार्टमेन्टहरूले अलरेडी भनेको छ, रुद्र यु आर गोइङ टु टिच दिस क्लास अगेन नेक्स्ट टाइम, सो म नेक्स्ट टाइम युज गर्दाखेरि गर्छु सर। तर हजुरलाई मैले एउटा कुरा के भनौँ भने नेपालमा यो सबै कुराहरू राइट अवे आजको भोलि युज गर्नलाई सम्भव छैन सर। म यहाँलाई यो सही कुरा बताउँ किनभने हाम्रो चाहिँ एउटा सेन्ट्रलाइज सिस्टम छ, तर हामीले बिस्तारै बिस्तारै मेबी नेक्स्ट 10 इयर्स अर मेबी नेक्स्ट 20 इयर्स गर्न सकियो भने हुन्छ। जस्तै अस्ति मैले हाम्रो माधव काफ्ले सर यहाँ अडियन्समा हुनुहुन्छ होला, क्षेत्र नम्बर 5 बाट मैले एउटा बुटोलमा एउटा टक दिएको थिएँ, बुटोल रिसर्च सेन्टरको थ्रुबाट। त्यसमा हाम्रो 65 जना साथीहरू हुनुहुन्थ्यो अनि एकजना साथीहरूले चाहिँ अलिक बेखुसी हुनुभयो। तपाईँले गरेको कुरा चाहिँ एकदमै मतलब अलिकति एकदम मिठो जेरी जस्तो मिठो छ, तर एप्लाई गर्ने बेला गाह्रो हुन्छ भन्नुभयो। त्यो सही कुरा हो। आजको भोलि हजुरहरूले अप्लाई गर्न सक्नु गाह्रो हुन्छ, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप। सायद अघि महेन्द्र सरले भन्दै हुनुहुन्थ्यो उहाँहरूले अलरेडी अप्लाई गरिसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। महेन्द्र सरले अलि राम्ररी सुनिएन, त्यसले गर्दाखेरि वी क्यान इम्प्लिमेन्ट इट, बट
It may not be tomorrow, it may not be next year, but why don't we try? म विनिल सरको मैले 2 घण्टा लामो टक चाहिँ अस्ति सरले जुन बुटोलमा दिनुभएको थियो त्यो सुने र म रियली एप्रिसिएट क्या अहिले जुन यो इमर्जेन्सीको कारणले गर्दा यो सबै कुरा यो इमर्जेन्सीको कारणले गर्दा आयो तर जे भयो राम्रै भयो. वाट एभर इज ह्यापनिङ इज गुड, राइट? सो त्यसले गर्दाखेरि हजुरको क्वेसनलाई म एकदमै स्याल्युट गर्छु. द्याट इज भेरी गुड क्वेसन र वी क्यान इम्प्लिमेन्ट सर, बट इट may not happen tomorrow, it may not happen next year, but if we try, we can definitely do. Okay, thank you Manoj sir. Indra Bahadur Karki सरलाई म रिक्वेस्ट गर्छु सर, प्लिज. नमस्कार है, म इन्द्र कार्की है. रुद्रजी तपाईको धेरै धेरै खुसी लाग्यो मलाई. अब हामी नेपाली मूलको मान्छे त्यहाँ गएर हाई स्कुलमा साइन्स नपढिकन पनि फिजिक्सको एउटा प्रोफेसरको लेभलमा पुगिसक्नु भएको छ. मलाई साह्रै खुसी लाग्छ. म पनि बायोलोजी ग्रुपबाटै आएको मान्छे हुँ है. मैले पनि हाई स्कुलमा तपाईको ट्रिगोनोमेट्री लिन पाइनँ, बायोलोजी ग्रुपमै लिनु पर्यो. त्यतिखेर सर पनि त्यस्तै हुनुहुन्थ्यो, बायोलोजी ग्रुपकै हुनुहुन्थ्यो. धन्यवाद, मलाई खुसी लागेछ. अब यो हामीले अनलाइनबाट जति पनि शिक्षकहरूलाई हामी अहिले हाम्रो जस्तै पनि विनिल सरले पनि कुरा गर्दै हुन्थ्यो, हामी अलिकति पेडागोजीमा चाहिँ हाम्रो साइन्सको टिचरहरूलाई जुन किसिमको ट्रेनिङ हजुरले यहाँ दिन खोज्नुभयो मलाई एकदम खुसी लागेको छ. र हाम्रो पनि साइन्स ब्याकग्राउन्ड वास्तवमा यो एजुकेसन ब्याकग्राउन्डको मान्छेले दिएको पेडागोजी र हामीले हाम्रो साइन्स ब्याकग्राउन्डको दिएको पेडागोजी चाहिँ अलिक फरक हुँदो रहेछ है. र अलिकति साइन्सको टिचरहरूलाई तपाईँको चाहिँ पेडागोजी दिनको लागि म तपाईँलाई पनि एउटा अनुरोध गर्न चाहन्छु. र हाम्रो खुला विश्वविद्यालयमा हजुरले पनि एकपल्ट प्रवेश गरेर त्यो पेडागोजीको चाहिँ क्लास चाहिँ 1 घण्टा अथवा 2 घण्टाको चलाइदिन पाए हुन्थ्यो भन्ने मैले आग्रह गर्न चाहे. थ्याङ्क यू सो मच सर. सर अहिले डिन हुनुहुन्छ त्यहाँको. मैले विनिल सरलाई अहिले प्रस्ताव गरेछु आज बिहानै. मैले विनिल सरलाई भनेको छु आई एम रेडी टु रन दिस काइन्ड अफ. यदि यहाँ मेरो एउटै मात्रै उद्देश्य मेक पिपल ह्याप्पी हो सर. आई वुड लाइक टु मेक पिपल ह्याप्पी. अर्को कुरा के गर्न चाहे भने हाम्रो एप्लाइड फिजिक्स अब हामीले अनलाइनबाट कसरी पढाउन सक्छौँ त्यो चाहिँ प्र्याक्टिकल पक्ष. मास्टर डिग्रीमा नि नेपालमा प्र्याक्टिकल गराउने चलन छ. अब विदेशतिर त मास्टर डिग्रीमा त्यति प्र्याक्टिकल गर्ने चलन हुँदैन. अब फिजिकल्ली प्र्याक्टिकलहरू भन्दा त्यो भर्चुअल प्र्याक्टिकलहरू भर्चुअल क्लासहरूमा को बारेमा अलिकति हामीलाई उजागर गरिदिनु पाए हाम्रो शिक्षकहरूको बिचमा, हाम्रो चाहिँ यो शिक्षित विज्ञहरूको बिचमा उजागर गरिदिनु पाए हुन्थ्यो भनेर हजुरको चाहिँ प्रेजेन्ट होस् भनेर मैले चाहेको. थ्याङ्क यू सो मच सर. मैले विनिल सरलाई मैले बिहान एउटा कुरा भनेको थिएँ सर, इफ देयर इज अ डिमान्ड भनौँ न, यदि मेरो टकबाट कोही सरहरू साथीहरू स्टुडेन्टहरू इम्प्रेस्ड हुनुभयो र उहाँहरूले चाहिँ चाहनुभयो भने म वर्कसप पनि चलाउन सक्छु फ्युचरमा भनेको छु सर. म डेफिनेटली आई विल थिङ्क अबाउट द्याट. थ्याङ्क यू सो मच फर द्याट पोइन्ट सर. आई रियली एप्रिसिएट. थ्याङ्क यू सो मच. वेलकम. अब नेक्स्ट थ्याङ्क यू इन्द्र कार्की सर. नेक्स्ट आचार्य नव आचार्यज्यूलाई प्लिज गो अहेड. अनम्युट गर्नु होला प्लिज. सरहरू सबैजनालाई नमस्कार. नमस्कार सर. रुद्र सर नमस्कार. नमस्ते हजुर. नमस्ते नमस्ते. फिजिक्स ए लेभल फिजिक्स पढाउँदैछु. सरले पहिला पढाएको स्कुलमा म अहिले लिटल एन्जल्स कलेजमा ए लेभल फिजिक्स पढाउँछु. ए हो सर. ल सर थ्याङ्क यू सो मच सर. मैले धेरै समय त रातो बङ्गालामा पढाएँ, 12 वर्ष जति ए लेभल फिजिक्स पढाएँ. अहिले म लिटल एन्जल्ससँग आबद्ध छु र सरले यहाँ सेयर गर्नुभएको कुराहरू हामी ठ्याक्कै ए लेभलमा चाहिँ त्यसरी नै सेयर गर्छौँ. हुन त प्लस 2 को मेरो एक्सपिरियन्स छैन. प्लस 2 भन्दा अलिकति फरक छ ए लेभल. ए लेभलमा हामी टेक्नोलोजीसँग अलिकति बढी फ्रेन्डली हुनुपर्छ. त्यो हुनाले मैले चाहिँ के रिक्वेस्ट गरेछु, हुन त सर र म फेसबुकमा फ्रेन्ड पनि छौँ. हजुर सर. हामी त्यसमा पनि उ गरौँला. सरसँग चाहिँ कोलाबोरेसन मैले गर्न चाहेँ र अहिले चाहिँ सरको प्रेजेन्टेसनमा मलाई अलिकति यो स्लाइडमा चाहिँ सरले भनिदिनु भयो भने अलिकति हेल्पफुल हुने थियो. सरको स्लाइड नम्बर 13 मा जान सकिन्छ? हजुर सर. म एकछिन है सर, म सेयर गर्नुपर्छ है सर. म एकैछिन. अदरवाइज त्यो स्लाइडमा सरले के गर्नुभएको थियो भने फिजिक्सको पेडागोजीमा अथवा विद्यार्थीको इभ्यालुएसनमा एउटा फर्मुला दिनुभएको थियो, P2 - P1 डिभाइडेड बाइ 100% - P1. सर म हजुरलाई म पेपर सेयर गर्छु नि सर. हुन्छ सर. अनि त्यो त्यसमा चाहिँ त्यो गेन स्टुडेन्टको गेनको पर्सेन्टेज गर्नुभएको थियो नि, त्यो के सर्टेन प्रब्लम दिने, सर्टेन प्र्याक्टिकल वर्क दिने अनि तिनीहरूको पर्फर्मेन्स हेर्ने र गेन क्यालकुलेसन गर्ने हो कि
त्यो सफ्टवेयरले आफै स्टुडेन्टले यति गेन गर्यो भनेर होइन यस्तो सर त्यसमा के हुन्छ भने P1 भनेको तिनीहरूको जुन पर्सेन्टेज अफ द स्कोर इन स्ट्यान्डर्डाइज टेस्ट हो सर जस्तै यहाँ चाहिँ के हुन्छ भने स्ट्यान्डर्डाइज टेस्टहरू चाहिँ डेभलप गरेका छन् सर्टेन इन्स्टिट्युसनहरूले ती टेस्टहरू चाहिँ फ्रीली एभाइलेबल हुँदैनन् सर र ती टेस्टहरूमा चाहिँ मैले बीमा भन्ने टेस्ट युज गरेको थिएँ जुन चाहिँ बेसिक्स अफ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम असेसमेन्ट भन्ने हो सर त्यो चाहिँ पासवर्ड प्रोटेक्टेड टेस्ट हो त्यो स्टुडेन्टहरूलाई चाहिँ त्यही टेस्टमा मात्रै एभाइलेबल गराइन्छ र त्यो फिर्ता दिइँदैन विद्यार्थीलाई होइन आई मिन टु से द्याट सपोज देयर आर मल्टिपल चोइस टाइपको क्वेसन्सहरू डिजाइन गरेर उनीहरूको एन्सर थाहा पाएर उनीहरूको एन्सरसँग चाहिँ एन्सरलाई हामीले इनपुट गरेर अनि त्यहाँबाट चाहिँ त्यो गेन निकाल्ने हो कि के भन्नु एक्ज्याक्टली द्याट्स राइट एक्ज्याक्टली हो सर त्यो चाहिँ माथि भनेको स्टुडेन्टले कति गेन गर्यो एक्चुअली भन्ने हो सर डिनोमिनेटरमा स्टुडेन्टले एकदमै राम्ररी गेन गरेपछि कति गेन गर्न सक्छ पोटेन्शियल गेन हो सर हस् सर थ्याङ्क यू सर हस् नमस्ते सबै सर म सरलाई त्यो लिङ्क पठाउँछु है सर हस् सर हस् थ्याङ्क यू थ्याङ्क यू रुद्रजी अब हामी त्यो उसमा जाउँ कि क्या हो कि महेन्द्र थापाजीको साउन्डको एकचोटि चेक गरौँ त महेन्द्र थापा सर सर मैले एउटा कुरा यहाँ जोड्न चाहे बासु सर पनि हुनुहुन्छ हजुर बासु काफ्ले सर रुद्रजीको जानकारीको लागि किनभने अघि सरले पनि हिजो म पनि आउँछु भनेर भन्नुभएको थियो हुनुहुन्छ यहाँ च्याटमा केही लेख्नु भएको सर होइन उहाँ अघि साउन्डको के इस्यु आयो कि बासु सर हजुर हुनुहुन्छ कि बासु सरलाई होला अघि हुनुहुन्थ्यो हैन ए हो उहाँ चाहिँ हाम्रै एजुकेसन डिपार्टमेन्टमा हुनुहुन्छ टियुमै बासु काफ्ले सरलाई मैले फेस टु फेस चाहिँ भेटेको छैन तर उहाँ एजुकेसनको एउटा भेटरन मान्छे हो र मलाई एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो कलिग कर्ण थापा सरलाई चाहिँ उहाँको पिएचडी थेसिस चाहिँ उहाँले गाइड गर्नुभएको त्यसले गर्दा त्यहाँबाट पनि मैले उहाँलाई अलिक राम्ररी चिन्छु र उहाँसँग मेरो फेसबुकको बेला बेलामा च्याटिङ पनि हुने गर्छ आज कुरा हुन पायो भने धेरै राम्रो हुने थियो मैले एउटा थोरै दिन खोजेँ अहिले धेरैजना पनि हुनुहुन्छ खास गरी रुद्रजीलाई यो स्टुडेन्ट सेन्टर लर्निङमा टियुले लगभग 2 वर्ष अगाडि हामी के कति जान सक्छौं भनेर वर्कआउट गर्यो 1 वर्षकै वर्कआउट गर्यो त्यसमा चाहिँ हाम्रो श्याम शर्मा हुनुहुन्छ युएसमा सरलाई थाहा छ होला श्याम शर्माले सघाउनु भयो उहाँले वेबिनार 1 वर्षसम्म कन्टिन्युअसली वेबिनार गरेर हामी 40 जना हाम्रो डिपार्टमेन्टमा राजु सर हुनुहुन्छ अहिले यहाँ माधव सर पनि प्रभावली हुनुहुन्छ नारायण सर हामी 4 जना चाहिँ त्यो वेबिनारमा थियौं र 40 जनालाई हामीले 1 वर्षसम्म वेबिनारमा इन्भल्भ भएर एक्टिभ लर्निङ कसरी जाने टिचर सेन्टरबाट स्टुडेन्ट सेन्टरमा कसरी जाने टियुले त्यसलाई कसरी गर्न सक्ला अथवा कुन लेभलमा पहिले जाने स्टुडेन्ट मास एजुकेसन भएको ठाउँमाबाट कि यी कुराहरू हामीले धेरै अध्ययन गर्यौं प्र्याक्टिस पनि गर्यौं आफूमा अनि त्यसपछि के भयो भने टियुलाई त्यो रिपोर्ट बुझाइयो यहाँ जानकारीको लागि मैले सबैको लागि यहाँ सबैजना मोस्टली टियुकै हुनुहुन्छ हैन अनि त्यसपछि त्यो हाम्रो अध्ययन र कार्यक्रमहरू पनि गर्यौं हामीले दुईचोटी हामीले कन्फरेन्सै गर्यौं नेपालभरिबाट पनि अरु पार्टिसिपेन्टहरूलाई पनि बोलायौं हामी 40 जना चाहिँ ट्युटर भयौं एक्टिभ लर्निङको लागि अनि त्यसमा हामीले लगभग यो 60 पेजको एउटा किताब पनि एउटा ह्यान्डबुक पनि तयारी गर्यौं नेपाली भाषामा सानो क्लासलाई त्यसमा चाहिँ एक्टिभ लर्निङको 4 वटै कुरा म शेयर गर्छु त्यो फाइल रुद्रजीलाई त्यो बुक म शेयर गर्छु त्यसपछि टियुमा हामीले त्यो सबमिट गर्यौं र हाम्रो आग्रह के थियो भने यो एक्टिभ लर्निङ अथवा स्टुडेन्ट सेन्टर लर्निङतिर जानको लागि त्यसलाई टियुमा कतैतिर इन्स्टिट्युसनलाइज गर्नु पर्यो र त्यो कतैतिर चाहिँ लर्निङ सेन्टर बन्नु पर्यो अनि उनले रेगुलरली बिस्तारै चाहिँ पहिले न्यू कम फ्रेश फ्याकल्टीलाई ल्याउँछ होला प्रोग्रामहरू बिस्तारै सिक्दै जानु पर्यो र इन्टरनेशनल फ्याकल्टीलाई पनि त्यहाँ इन्भल्भ गराउनु पर्यो 40:60 को रेसियोमा हजुर त्यो खालको गर्यौं तर त्यो मटेरियलाइज भएन रिपोर्टै थन्कियो अब अहिले चाहिँ हामी होपफुल छौं किनभने यो कोभिडले गरेर अनलाइन एजुकेसनमा विभिन्न आईसीटी युज गर्न लगायत विभिन्न कुराहरू बाध्य बनायो धेरै लर्निङको प्रोसेसमा धेरै जना जानुभयो तर अल्टिमेटली क्लासरुमको स्ट्रक्चर चेन्ज गर्ने कुरा नै चाहिन्छ त्यसमा त हामीलाई यसले अनलाइनले त्यति धेरै हेल्प गर्दैन होला पछि हामी यसमा पनि
आफ्नो अघि एउटा भन्नुभएको थियो मलाई एकदमै स्ट्राइक गरेको थियो खास गरी अनलाइनबाट पनि यो स्ट्रक्चर क्लासरुमको स्ट्रक्चरलाई चेन्ज गर्ने कुरा मैले इन्फर्मेसन दिन चाहे पछि हामी यसमा छलफल गरेर यसलाई एक्सटेन्ड गर्नुपर्छ हुन्छ सर म एउटा सर एकछिन म गरम सर हजुर म एकछिन मैले क्लासरुममा एक्ज्याक्टली मेरो स्टुडेन्टहरुले के गर्छन् देखाउँ सर हजुर प्लिज एउटा कुरा सोधौँ सर पहिला यहाँ हजुरहरूले म एउटा के सानो रिक्वेस्ट गरौँ भने अलिकति ब्याकग्राउन्ड नोइज जस्तो आछ अलिकति त्यो म्युट गरिदिनु भने इट वुड बी फ्यान्टास्टिक थ्यांक यू हस् राजी म चाहिँ एउटा फिजिक्सको सर म्युट अन गरिदिनु न मैले सर भन्नु मैले सर हजुर यहाँ को साथीले बाहिर उ गर्दै हुनुहुन्छ त्यो म्युट गर्नु पाए हुन्थ्यो उहाँले हजुर मैले सर भन्नु न म होस्टले म्युट गर्नु भएको थियो क्या सर मलाई यो चाहिँ हामीले पास्ट 2 इयर्सदेखि कोभिड मात्रै होइन हामीले पास्ट 2 इयर्सदेखि नै यो कुरा हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ होइन सर हजुर यो खासमा हामीले चाहिँ हाई स्कुल लेभलको स्टुडेन्टमा इम्प्लिमेन्ट गरेका छौँ हजुर हजुर तर प्रब्लम यहाँ के छ भन्दाखेरि अघि एकजना सरले के भन्नुभयो भन्दाखेरि हाई स्कुलमा यो पोसिबल होला तपाईँको अन्डरग्राडमा पोसिबल होला माथि चाहिँ मास्टर्स लेभलमा पोसिबल हुँदैन भन्ने जुन कुरा गर्नु म चाहिँ ठ्याक्कै उल्टो पाएँ क्या सर किनभने मैले रिसर्च गरिरहेको छु एउटा होइन हजुर मैले अलमोस्ट 1600 पार्टिसिपेन्टको रेस्पोन्ड पाउँदाखेरि हाई स्कुल लेभलबाट उनीहरूले के भन्छन् भने वाइ इज केमिस्ट्री सो डिफिकल्ट भन्ने म चाहिँ केमिस्ट्री भएकोले गर्दा वाइ इज केमिस्ट्री सो डिफिकल्ट भन्ने रिसर्च गरेको थिएँ मैले राइट र उनीहरूले चाहिँ के भन्छन् भने टिचिङ प्यारागोजी र टिचरमै प्रब्लम छ भन्ने कुरा देखायो क्या सर होइन सर त्यो रिसर्चले चाहिँ के देखायो भने टिचिङ र टिचर्समै प्रब्लम छ त्यही भएर हामीले टिचर्स ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा हो र मैले अब हजुरलाई जोड्न खोजेको कुरा चाहिँ भने हजुरको त कस्तो भने युएसमा यु हेभ अ लग्जरी टु हेभ यर ओन क्लास सेटिङ तपाईँको आफ्नै एक्जाम गर्न पाउनुहुन्छ तपाईँले आफैले इभ्यालुएट गर्न पाउनुहुन्छ तर यहाँ त सेन्ट्रलाइज छ राइट राइट अब मैले एक तरिकाले पढाउँछु तपाईँको चाहिँ क्वेसन बनाउनेले अर्को बनाउला इभ्यालुएसन गर्ने एसेसमेन्ट गर्नेले अर्कै तरिकाले गर्ला सर म एउटा कुरा जोडौँ तपाईँले भने जस्तै एक्टिभ लर्निङ यो सबै कुराहरू हामी हाई स्कुल लेभलमा नेपालको कन्टेक्स्टमा कसरी युज गर्न सकिन्छ भन्ने कुरा एउटा त्यो हो होइन सर हजुर र अर्को इन्द्रबहादुर सर कार्कीको सरको पनि कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन ओपन एक्सेस युनिभर्सिटी जुन छ त्यसमा चाहिँ यो साइन्स अनि मैले पनि अब्जर्भ गरेको के भन्दाखेरि अहिलेसम्म ट्रेनरहरू जो जति हुनुहुन्छ तिनीहरू सबै तपाईँको कि त इङ्ग्लिसको हुनुहुन्छ कि सोसल स्टडीको हुनुहुन्छ साइन्स टिचर नै लाई ट्रेन गर्ने स्पेसिफिक अहिले मैले भन्दाखेरि तपाईँको हाई स्कुल लेभलमा वेल ट्रेन्ड फिजिक्स टिचर अथवा केमिस्ट्री टिचर अथवा बायो टिचरै छैन अथवा ट्रेनरै छैनन् क्या सर सरले मैले कुरा अलिकति काटेँ म एकपल्ट सानो कुरा एड गरौँ सर हुन्छ सर द्याट्स एक्ज्याक्टली राइट सर सरको कुरालाई म 100% सपोर्ट गर्छु यहाँको ट्रेन्ड के हो एउटा मान्छे अन्डर ग्रेजुएट गर्छ अनि ब्याचलर गर्छ मतलब आई मिन ब्याचलर गर्छ अनि पिएचडी गर्छ पोस्ट डक गर्छ अनि कहाँ जान्छ भन्दा अनि एकाडेमिक फ्याकल्टीमा जान्छ भने चाहिँ ही अर सी अर दे आर नट ट्रेन त्यो हाम्रो नेपालको मात्रै प्रब्लम होइन सर यो वर्ल्ड वाइडै प्रब्लम हो सर हजुर यो वर्ल्ड वाइडै प्रब्लम यहाँ पनि त्यही प्रब्लम छ सर यहाँ पनि त्यही प्रब्लम छ तर यस्तो हो सर भनौँ न म फेरि रिपिट गर्छु हामीले जुन यो इनिसिएसन गऱ्यौँ जस्तै अगेन भनौँ न म विनिल सर अगेन भेरी थ्याङ्क्स सो मच भन्न चाहन्छु क्या किनभने यो दिस इज हाउ थिङ्स स्टार्ट के सर होइन बिस्तारै सर मैले चाहिँ के गर्दैछु भने अहिले आफै अब कोही पनि ट्रेनर नभेटाएको कारणले गर्दाखेरि द साइन्स अफ लर्निङ भने तपाईँले अघि न्युरो साइन्सको पनि कुरा गर्दै हुन्थ्यो एजुकेसन साइकोलोजीको कुरा गर्दै हुन्थ्यो राइट म आफैले पनि अब द साइन्स अफ लर्निङ अथवा हाउ टु टिच भन्ने कुरा चाहिँ म आफैले ट्रेनिङ मोडल डेभलप गर्दैछु क्या सर गुड मेरो पनि एजुकेसन होइन सर मैले ट्युबाटै मास्टर एमएससी गरेँ अनि यहाँ आएर पिएचडी गरेँ अनि मैले पोस्ट गरेँ बायोफिजिक्समा म आई एम अ काइन्ड अफ सेल्फ ट्रेन म आफै नै गरिरहेको छु सर थ्याङ्क यू सो मच सर आई रियली अप्रिसिएट योर इनिसिएटिभ त्यही भएर हजुर हामी कोलाबोरेट गर्न सक्यो भने जस्तै मैले चाहिँ अहिले टु बी फ्र्याङ्क मैले के भनेको भन्दाखेरि यदि हाई स्कुल लेभलमा तपाईँले साइन्ससँग डिटेस्ट अहिले हाम्रो के छ त भन्दाखेरि मैले अर्को सर्वे गरे अनुसार तपाईँको टोटल नेपालमा झन्डै एभ्री इयर 4 लाख 4.5 लाख विद्यार्थीले एसई दिन्छन्
राइट त्योबाट तपाईँको 1/3 स्टुडेन्ट भनेपछि झन्डै 1,50,000 विद्यार्थीले साइन्स पढ्छन् राइट आफ्टर हाई स्कुल तिनीहरू साइन्स कन्टिन्यू गर्ने स्टुडेन्ट भनेको त्यो डिक्रिज भएर अलमोस्ट 20% मा जान्छ क्या सर अन्डरग्रेड पढ्ने साइन्स स्टुडेन्ट भनेको 20% मा जान्छ वाइ भनेपछि द्याट इज बिकज अफ अस हामीले राम्रो पढाउँदैनौँ क्या सर हामीले किन राम्रो पढाउँदैनौँ त भन्दा वी डोन्ट नो हाउ टु टिच त्यो भएको कारणले गर्दाखेरि ट्रेनिङ मोडुल नेपालमा एकदम आवश्यक छ एन्ड आई एम डुइङ अनि अहिले मैले तपाईँको चाहिँ वाट इज द साइन्स बिहाइन्ड लर्निङ तपाईँको न्युरो साइन्सदेखि लिएर आई बिन स्टार्टिङ सो मच अफ रिसर्च आर्टिकल र बुक्सहरू पढिरहेको छु मैले आफै पनि ट्रेनिङ मोडल डेभलप गरिरहेको छु तपाईँ चाहिँ यु हेभ बिन इन द फिल्ड फर सो मेनी टाइम्स अघि मैले तपाईँको पार्टिसिपेन्ट हाम्रो हरिश भन्ने पनि साथी छ उहाँ म पनि युएसबाटै ग्रेजुएट हो सर ए हजुर हजुर हरिश साथी मेरो केमिस्ट्री पढाउँदैछ उसँग पनि म गफ गर्ने विचार थुप्रै फ्याकल्टी मेम्बर्सहरू तपाईँको फिजिक्समा भयो केमिस्ट्रीमा भयो फ्याकल्टी मेम्बर्सहरू हुन्छन् इफ वी क्यान कम टुगेदर एन्ड डेभलप अ टिचिङ मोडल नेपालमा जस्तो तपाईँको फ्रिली साइन्स पढ्ने तपाईँले भन्दाखेरि वेन आई से आइ एम अ ग्रेजुएट इन केमिस्ट्री मलाई त्यहाँ विद्यार्थी सर म्युट भयो हजुर तर नेपालमा त त्यो खालको छैन नेपालमा तपाईँको फ्रिली तपाईँको विलिङली साइन्स पढ्ने इच्छा भएका विद्यार्थीहरू छन् भनेपछि वी डोन्ट have to motivate the student त्यो भएर if we can develop science training model अथवा how to teach science भन्ने डेभलप गर्न सक्यो भने I think we'll have a very good future. Yep, that's right. Okay, good. Thank you, sir. Let's think about that. म हजुरलाई एकछिन म क्विकली मेरो विद्यार्थीहरूलाई मैले क्लासमा एक्ज्याक्टली के गराउँछु भनेर यो फिजिक्ससँग रिलेटेड हो तर फिजिक्स भए पनि म यस्तो इन्ट्रेस्टिङ तरिकाले यहाँलाई बताउँछु कि तपाईँहरू फिजिक्सको ब्याकग्राउन्डै छैन नभएको सरहरू हुनुहुन्छ भने चिन्ता नगर्नुहोस् म फेल गराउनेवाला छैन है त थ्याङ्क यू सो मच जस्ट किडिङ ओके सो म यो सेयर गर्छु है त विरेन सर हजुर सर म त्यतातिर लागौँ हस् सर अनि पार्टिसिपेन्टहरु पनि अब स्याटरडे भएकोमा जान थाल्नु भएको छ सिमुलेसनतिर पनि लाग्नु पर्छ होला म त्यही गर्छु है सर हजुर म क्विकली म 5-10 मिनेटमा सकिहाल्छ सर हस् प्लिज okay so साउन्ड आएन कि क्या हो साउन्ड भयो ओके हजुर ठीक छ म यहाँहरुसँग एउटा सिमुलेसन शेयर गर्छु भेरी सिम्पल सिमुलेसन हजुरले एउटा सिमुलेसन विन्डो देख्नुभयो एकपल्ट कसैले एकपल्ट देख्नुभयो सर हजुर एकदम देखिया छ यो चाहिँ फेथ सिमुलेसन हो PHET र यसको सिमुलेसनको सुरुवात चाहिँ अराउन्ड 2000 भन्दा स्लाइटली पछाडी भयो र यो चाहिँ कार्ल वाइमेन वोल्फग्याङ केटरली र एरिक कोर्नेलले चाहिँ 2001 मा नोबेल प्राइज पाएका हुन् र तीमध्ये कार्ल वाइमेन र उनीहरुको ग्रुपले चाहिँ उनले चाहिँ आफ्नो जुन एटोमिक फिजिक्सको रिसर्च उनले त्यसपछि कन्टिन्यू नगरिकन उनी यतातिर लागे र उनले चाहिँ फिजिक्स एजुकेसनमा थुप्रै काम गरेका छन् राइट नाउ ही इज director of undergraduate education in Stanford University र यो सिम्पल सिमुलेसनमा यो सिमुलेसन यति सिम्पल छ कि भनि साध्य छैन सारै सिम्पल छ तर यसले के कुरा देखाउँछ भने यसले हामी माइकल फ्याराडेले कसरी चाहिँ यो भनौं न इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको हामीले चाहिँ म्याग्नेटिक फोर्सलाई चेन्ज गरेर चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ भन्ने कुरा देखाए र म यहाँलाई देखाउँछु यहाँ एउटा म्याग्नेट छ यहाँ एउटा कोइल छ यो कोइलमा 1 2 3 4 वटा चाहिँ वाइन्डिङ्स छ टर्निङ्सहरु यहाँ बल्ब छ र यहाँ भोल्टमिटर छ र यहाँ यो म्याग्नेट चाहिँ मैले यहाँ ल्याएर राख्छु नजिकै नथिङ ह्यापन्स हजुरलाई म के रिक्वेस्ट गर्छु भने म म्याग्नेट मुभ गर्दाखेरि अनि यो म्याग्नेटमा चाहिँ आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ जस्तै मैले क्लिक गरेपछि म्याग्नेटिक फिल्ड लाइन्सहरु यहाँले देख्न सक्नुहुन्छ हैन म्याग्नेटिक फिल्ड लाइन्सहरु देखिया छ नि सर हजुर छ म्याग्नेटिक फिल्ड लाइन देख्न सक्नुहुन्छ अनि त्यो म्याग्नेटिक फिल्ड लाइन चाहिँ मैले त्यहाँ छँदैछ तर यो म्याग्नेटलाई चाहिँ यहाँ कोइलको नजिकै ल्याएर केही हुनेवाला छैन अनि फ्याराडेले स्टोरीले के भन्छ भने फ्याराडेले अनेकौं एक्सपेरिमेन्ट गरे तर उनी लास्टमा फ्रस्ट्रेटेड भएर 1831 मा 1831 32 तिर चाहिँ उनले चाहिँ he was a kind of unhappy so he a kind of flew his device र he saw the pointer moving that's what he wanted र अब यहाँ हेर्नुस् यो म्याग्नेटमा नर्थ पोल छ मैले यो म्याग्नेटलाई बेसरी फास्ट स्पिडमा मुभ गराउँदा बल्ब हेर्नुस् बल्ब बलिरहेछ
मैले इनसाइड मुभ गराउँदाखेरि त्यो भोल्टमिटरको त्यो पोइन्टर चाहिँ एकातिर मुभ गरिरहेछ, बाहिर निकाल्दा अर्कोतिर मुभ गरिरहेछ र यो चाहिँ वास्तवमा के हो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यही सिम्पल प्रिन्सिपलबाट चाहिँ हाम्रा पावर हाउसमा जेनेरेटरहरूले काम गर्छन् र यो जति हामीले वाइन्डिङ चाहिँ चेन्ज गर्यो भनौँ न, धेरै बनायो भने धेरै इएमएफ आउने, धेरै चाहिँ इनर्जी प्रोड्युस हुने, थोरै गर्यो भने थोरै इनर्जी प्रोड्युस हुने, थोरै टर्न्सहरू भयो भने अथवा फास्ट गर्यो भने धेरै हुने, स्लो गर्यो भने थोरै हुने भन्ने कुरा चाहिँ यो सिमुलेसनले देखाउँछ। त्यस्तै गरेर हामीले पोलहरू चेन्ज गर्दाखेरि चाहिँ पोलारिटिजहरू चेन्ज गर्दाखेरि चाहिँ करेन्टको डिरेक्सन चाहिँ चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ। एउटा सिम्पल सिमुलेसन र यही सिमुलेसनमा बेस भएर चाहिँ मैले ल्याबहरू डेभलप गरेको थिएँ र स्टुडेन्ट्स रियली लाइक द्याट। र ओन्ली द डिफरेन्स इज त्यो यदि हाम्रो यो कोभिड-19 को इमर्जेन्सी नभएको भए विद्यार्थीहरूले म्याग्नेट, कोइल, भोल्टमिटर, एमिटर लिएर त्यही ल्याब चाहिँ ल्याबमा गर्थे र यहाँ फरक के हो भने उनीहरूले अनलाइन गरे। अब यहाँलाई म एउटा अर्को पनि सिमुलेसन देखाउँछु। अर्को सिमुलेसन, यी सिमुलेसन्सहरू चाहिँ प्राय गरेर उसमै देखाउन मिल्छ। अघि चौधरी सरले आई बिलिभ उहाँले सोध्नु भएको थियो यो ग्रेजुएट स्टुडेन्टहरूलाई कसरी गराउन सकिन्छ भनेर। मैले यहाँ एउटा चाहिँ म्याक्सवेल इक्वेजनको एउटा सिमुलेसन देखाउन लागेको छु। यो हजुरले चिन्ता नगर्नुहोस्, म्याक्सवेल इक्वेजन्स, म्याक्सवेल रोड 4 इक्वेजन्स इन 1865 र यहाँहरूलाई चाहिँ त्यो इक्वेजन्सतिर म डिटेलमा नजाउँ, हाम्रो फिजिक्सको सरहरू सबैलाई थाहा छँदैछ, बायोलोजी, केमिस्ट्री अरू म्याथ डिपार्टमेन्टको सरहरूलाई त्यो इक्वेजनतिर म अहिले नजाऊँ, तर म यसको सिमुलेसन चाहिँ यहाँलाई भन्छु। म्याक्सवेलका 4वटा इक्वेजन्सहरू प्रयोग गरेर हामीले चाहिँ जस्तै रेडियोमा एन्टेनाहरूले अथवा ट्रान्समिटिङ एन्टेनाहरूले चाहिँ कसरी चाहिँ रेडियो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ फाल्छ भन्ने कुरा चाहिँ यो सिमुलेसनले भन्छ। डिटेलमा चाहिँ यहाँ यिनीहरूले लेखेका छन् तल, म यो सबै कुरा त पढ्दिनँ, तर यहाँलाई म यो सिमुलेसन देखाउँछु। जस्तै अहिले चाहिँ यहाँ एउटा चार्ज छ, यो चार्ज छ यो बिचमा। विनिल सर एकपल्ट कन्फर्म गर्नुको लागि, सर देखिएको छ यो सिमुलेसन विन्डो सर? हजुर देखिया छ। गुड गुड। यसले चाहिँ क्रिएसन अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्स भन्छ। हामीले म्याक्सवेल इक्वेजन्सहरू सल्भ गरिसकेपछि इलेक्ट्रोम्याग्नेटिक वेभ्सको इक्वेजन्सहरू हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको इक्वेजन्सहरू लेख्न सक्छौँ। र यहाँहरूले हजुरहरूले हेर्नु होला त्यहाँ तल बटनमा चाहिँ एउटा प्ले गर्ने चाहिँ बटन दिएको छ, स्टप गर्ने बटन दिएको छ, त्यसको पछि ट्रान्सलेसन र असिलेसन भनेको छ। लेट मी प्ले ट्रान्सलेसन। र म यहाँ चाहिँ सर्टेन भेलोसिटी दिन्छु र यहाँहरूले हेर्नुहोस् त्यहाँ चाहिँ त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ प्रोपोगेट भइरहेछ त्यो चार्ज जाँदाखेरि। र एउटा इन्ट्रेस्टिङ फिचर के हुन्छ भने इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ ट्रान्सभर्स डिरेक्सनमा हुन्छ, सो परपेन्डिकुलर टु दि रेडियस, डिरेक्सन अफ प्रोपोगेसनसँग परपेन्डिकुलर हुन्छ। त्यो कुरा चाहिँ यो सिमुलेसनले देखाउँछ। त्यही कारण म्याक्सवेल इक्वेजन्स भनेको हामीले सानो क्लासलाई त हामी पढाउँदैनौँ, त्यही कारणले गर्दा ब्याचलर्स मास्टर्सतिर पढाउँदाखेरि हामी यो सिमुलेसन युज गर्न सक्छौँ। त्यस्तै गरेर ओसिलेटिङ हाम्रो एन्टेनाका कुरा गर्ने हो भने एन्टेनामा चाहिँ वास्तवमा चार्ज ओसिलेट गर्छ। हाम्रो रेडियो एन्टेनामा, ट्रान्समिटिङ एन्टेनामा कुरा गऱ्यौँ भने हाम्रो चार्ज ओसिलेट गर्छ र यो चार्ज ओसिलेट, मैले यहाँ चार्ज ओसिलेट गराउँछु। चार्ज ओसिलेट गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ यहाँ जेनेरेट भइरहेछ। र अर्को एउटा सिमुलेसन पनि यहाँलाई म देखाउँ। एउटा अर्को सिमुलेसन जुन चाहिँ म्याक्सवेल इक्वेसनको सोल्युसन हो। म्याक्सवेल इक्वेसनले के भन्छ भन्दाखेरि म्याक्सवेल इक्वेसन वास्तवमा म्याक्सवेलले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको युनिफाई गरेका थिए। यो हामीलाई थाहा भएको कुरा हो। यदि इनकेस हजुरहरूले नसुन्नु भएको छ भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम चाहिँ सेपरेटली डेभलपिङ डिसिप्लिन थियो, तर म्याक्सवेलले के गरे भन्दाखेरि उनले इलेक्ट्रिसिटी र म्याग्नेटिजम चाहिँ सेपरेट सब्जेक्ट होइन र दे आर द टु फेसेट्स अफ द सेम थिङ भनेर देखाए। र उनले के पनि गरे, एउटा इन्ट्रेस्टिङ कुरा के भन्यो भने इलेक्ट्रोम्याग्नेटिक लाइट पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो र लाइट चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ भ्याक्युममा लाइटको स्पिड बराबर हुन्छ, जुन चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्ड हो भनेर देखाए। र यो एउटा सिम्पल सिमुलेसनले चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ को प्रोपोगेसन देखाउँछ। इट इज भेरी भेरी सिम्पल, तर इट इज भेरी इलुमिनेटिङ। सो लेट मी प्ले। र यहाँ हजुरहरूले चाहिँ एउटा वेभ प्रोपोगेट गरेको देख्नुहुन्छ। यसलाई तपाईँले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। मैले जस्तो कन्ट्रोल गरिरहेको छु। यो रातो भनेको चाहिँ इलेक्ट्रिक वेभ हो र अर्को ग्रिन कलरको चाहिँ म्याग्नेटिक वेभ हो। र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ 90 डिग्रीमा ओसिलेट गरिरहेछन्, जुन चाहिँ XY प्लेनमा।
XY प्लेनमा जस्तै यहाँ तल हेर्नु भने कोअर्डिनेट सिस्टम देखिन्छ, कोअर्डिनेट सिस्टम XYZ र त्यो वेभ चाहिँ G, अमेरिकनहरूले G भन्छ, Z डिरेक्सन र XY प्लेनमा चाहिँ त्यो वेभ्सहरू ओसिलेट गरिरहेछन्। आई मिन फिल्ड्सहरू, इलेक्ट्रिक फिल्ड्स र म्याग्नेटिक फिल्ड्सहरू चाहिँ XY मा ओसिलेट गरिरहेछन् र यसको प्रोपगेसन चाहिँ Y डिरेक्सनमा यसको प्रोपगेसन चाहिँ G डिरेक्सनमा गइरहेछ। त्यो चाहिँ त्यसले के कुरा भन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ इज अ ट्रान्सभर्स वेभ, जुन चाहिँ हामी म्याक्सवेल इक्वेसनलाई सल्भ गरेर सजिलै कुरा देखाउन सक्छौँ। यहाँ थुप्रै सिमुलेसन छ, जस्तै हजुरहरूले यहाँ माथि हेर्नुभयो भने मेकानिक्स, फ्लुइड्स, वेभ्स, थर्मोडाइनामिक्स, इलेक्ट्रोम्याग्नेटिजम, सर्किट्स, सबै कुरा चाहिँ सिमुलेसन हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसरी र यस्तै यिनै सिमुलेसनहरूबाट चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै किसिमको चाहिँ वर्कसिट्सहरू मैले डेभलप गरेको छु। जस्तै यहाँहरूलाई म एउटा एक्ज्याक्ट वर्कसिट देखाउँछु। एकैछिन, यहाँहरूको अलिक बढी नै टाइम मैले लिए जस्तो छ, एकैछिन धैर्य धारण गर्नु होला प्लिज। म यहाँहरूलाई एउटा क्विकली देखाउँछु। 25 online. Okay, this one worksheets. This thing. Yeah, I'm trying to pull something here. 1 second. जस्तै मैले के गरेको छु भन्दाखेरि म एउटा यहाँ सिमुलेसन चाहिँ या मेरो एक्चुअल वर्कसिट चाहिँ हजुरहरूसँग शेयर गर्न चाहन्छु म। अनि विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि विनिल सर, जस्ट टु कन्फर्म, यो वर्कसिट देखिन्छ सर? देखिन्छ, आयो। ओके, अनि मैले यो एउटा वर्कसिट देखाएको छु। यहाँ चाहिँ यो वर्कसिट स्टुडेन्टहरूले के गर्छन् भन्दाखेरि यो लिङ्क दिएको छु जुन मैले यहाँ, यो लिङ्कमा चाहिँ उनीहरूले चाहिँ क्लिक गर्छन् र त्यो सिमुलेसनमा पुग्छन् र उनीहरूले सिमुलेट गर्छन् र त्यसबाट चाहिँ यो क्वेसन्सहरूमा फोकस भएर चाहिँ उनीहरूले सिमुलेसन गरेर एन्सरहरू दिन्छन्। र जस्तै एउटा सिमुलेसन चाहिँ एउटा यो एम्पियर्स लको छ। म यहाँलाई मैले यो देखाउन चाहेँ, फिजिक्सको सिमुलेसन। लेट मी शेयर दिस क्विकली, न्यू शेयर। ओके, जस्तै उनीहरूले चाहिँ ओके, म एकपल्ट फेरि कन्फर्म गर्न चाहे विनिल सर, एउटा सिमुलेसन विन्डो आयो सर। गुड, थ्याङ्क यू। सो यसमा के छ भन्दाखेरि जस्तै यहाँ हजुरहरूले सेन्टरमा ग्रे रिजन देखिनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि एउटा हाम्रो कोक्सियल केबल हो। कोक्सियल केबल भनेको जस्तै हाम्रो टिभीमा जोडिने कोइल जस्तो एउटा वायर, थिक वायर हो, त्यसमा चाहिँ करेन्ट डिस्ट्रिब्युसन छ। अब हामीले एम्पियर्स ल चाहिँ एक्सप्लेन गर्न विद्यार्थीलाई एक पिरियड 35-40 मिनट खर्च गर्नु पर्ला अथवा 20 मिनट खर्च गर्नु पर्ला, तर यसले एकदमै सजिलो देखाउँछ। जस्तै यहाँ तल एउटा स्लाइडर छ, तपाईँले यो स्लाइडर यताउति मुभ गराउनु भयो भने एउटा ग्राफ प्लट गरिदिन्छ यसले। जस्तै मैले ओल्लो छेउमा लिएर आएँ भने अलमोस्ट त्यहाँ चाहिँ त्यो मेरो जुन त्यो यहाँ एउटा हजुरहरूले चाहिँ यो जुन एउटा सर्कल देख्नु भएको छ, डार्क सर्कल इन द लेफ्ट ह्यान्ड साइड, त्यसलाई चाहिँ एम्पेरियल लुप भन्छ। त्यो एम्पेरियल लुपले चाहिँ अहिले होल करेन्ट चाहिँ टोटल वायर चाहिँ यसले चाहिँ के गरेछ, कभर गरेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले सर्फेसमा ठ्याक्क ल्याउँदाखेरि चाहिँ म्याक्सिमम फिल्ड हुन्छ, या म्याक्सिमम हुन्छ। अनि मैले यसलाई बाहिर लगेँ भने फिल्ड चाहिँ 1/r, जति जति डिस्टेन्स बढ्दै गयो त्यो चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ 1/r ले बढ्छ भन्ने देखाउँछ। तर भित्र युनिफर्म डिस्ट्रिब्युसन, करेन्ट डिस्ट्रिब्युसन भएकोले त्यो वायर भित्र चाहिँ लिनियरली इन्क्रिज हुन्छ भन्ने देखाउँछ। त्यसले गर्दा यस्ता सिमुलेसनहरू चाहिँ देयर आर अ लट अफ सिमुलेसन वी क्यान फाइन्ड अनलाइन। भनौँ दे आर फ्री, कुनैमा नोमिनल